Welcome back again. So sorry, अलिकति technical problem ले गर्दा हामी disconnect भएको थियौं. So we are starting the session now. आज remittance operation को बारेमा. Remittance operation मा हामी तपाईहरुलाई बैंकमा remittance कसरी operate हुन्छ, नेपालमा migrant remittance हरु कसरी आइराछ, अनि त्यसपछि यो कोभिड इफेक्ट के हुन सक्छ remittance क्षेत्रमा, र risk perspective remittance handle गर्दा के हुन सक्छन् audit perspective बाट ती कुराको बारेमा हामी डिस्कसन गर्छौं. We are extremely sorry for some technical problems. So we are back again and we are starting the session now. म फेरि आफ्नो छोटो परिचय दिउ. म पंकज पन्त, हेड एचआर एन्ड रेमिटेन्स बिजनेस सिद्धार्थ बैंकबाट. अब म सेसन सुरु गर्दैछु. रेमिटेन्स भने हामी सबैलाई थाहा छ. Everybody knows what is remittance. रेमिटेन्स भन्ने बित्तिकै हामी कसैलाई पनि सोध्ने बित्तिकै के भन्छ नि, एउटा ठाउँबाट अर्को ठाउँमा पैसा पठाउने मात्र. तर रेमिटेन्सलाई प्रपरली बैंकिङ वेमा या तपाईले यसलाई रेमिटेन्सलाई स्पष्ट रूपमा भन्दाखेरि remittance means a transfer of fund from one place to another, from one account to another through a proper banking channel. भनेपछि कुनै पनि फन्ड मुभमेन्ट हुँदाखेरि त्यसको मुभमेन्टमा कतै न कतै बैंकिङ च्यानल या रेजिस्टर्ड रेमिटेन्स कम्पनी मार्फत हुनुपर्छ. अब यही कुरालाई हामीले ब्रेकअप गरेर हेर्दाखेरि ब्रेकडाउन्समा यसलाई जाँदाखेरि हेलो
फेरि आज टेक्निकल प्रब्लमले गर्दा है हामी रेगुलरली तपाईलाई प्रेजेन्टेसन गर्न सकिरहेको छैनौँ। वी आर स्टार्टिङ इट अगेन। हामीले रेमिटेन्सको बारेमा ब्रिफली डिफाइन गर्यौँ। अब यसलाई रेमिटेन्सलाई यसको पाटो पाटो गरेर डिफाइन गरेर डिस्कस गर्दाखेरि हामी सबैले जानेको कुरा रेमिटेन्स इज अ ट्रान्सफर फन्ड। एउटा ठाउँबाट अर्को ठाउँमा फन्ड ट्रान्सफर गर्ने प्रोसेस भयो भने रेमिटेन्सलाई स्पेसिफिकली डिफाइन गर्दाखेरि के हुनुपर्छ भने त्यसको फिजिकल मुभमेन्ट हुनु हुँदैन। द्याट मिन्स क्यासको फिजिकल मुभमेन्ट हुनु हुँदैन। विदाउट फिजिकल मुभमेन्ट म यहाँबाट पैसा लिएर तपाईको पोखरा घुम्न गएँ भने यहाँबाट म 10,000 लिएर पोखरा जान्छु भने त्यो पोखरा लिएर त्यो खर्च त हुन्छ, काठमाडौँबाट पैसा पोखरा त गयो, तर त्यसलाई रेमिटेन्स भनिँदैन। एउटा माध्यमबाट जानुपर्छ जहाँ फिजिकल मुभमेन्ट रहँदैन। विभिन्न ब्याङ्किङ मिन्सहरू हुन सक्छन्, विभिन्न ब्याङ्किङ च्यानल्सहरू हुन सक्छन्, फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू हुन सक्छन्। तीबाट एउटा ठाउँबाट अर्को फन्ड मुभमेन्ट हुन्छ भने मात्र रेमिटेन्स भन्छ। यो ब्याङ्कहरूले गर्न सक्छन् रेमिटेन्सको सर्भिस, रेमिटेन्स कम्पनीजहरूले गर्न सक्छन्, एजेन्सिजहरूले गर्न सक्छन्, र अकाउन्ट मुभमेन्ट हुनुपर्छ। द्याट मिन्स कसैको अकाउन्ट प्लस हुन्छ भने कसैको अकाउन्ट माइनस हुनुपर्छ, कसैको अकाउन्ट डेबिट हुन्छ भने कसैको अकाउन्टको रेसिप्रोकेट इन्ट्रिज हुनु पर्यो, रेसिप्रोकेट क्रेडिट हुनु पर्यो। पाउने र पठाउने दुईटा व्यक्तिका अकाउन्ट मुभमेन्ट हुनुपर्छ। डाइरेक्ट क्यास मुभमेन्टमा नभए पनि सर्भिस प्रोभाइडरको अकाउन्टमा मुभमेन्ट देखिनुपर्छ। यसका विभिन्न च्यानल्सहरू छन्, विभिन्न मोड्स र मिन्सहरू छन् रेमिटेन्सका। कुनै पेपर मिन्सहरू हुन्छन् जस्तै डिमान्ड ड्राफ्ट, हामीसँग भएका चेक हुन सक्छन् भने इलेक्ट्रोनिक मिन्समा तपाईको अहिले आइसकेको छ आइपिएस हैन, मोबाइल ब्याङ्किङ सिनहरू भने वेब बेस्डहरू भन्नाले हाम्रो रेमिटेन्स विदेशबाट आउने विभिन्न रेमिटेन्स सर्भिसेसहरू छन् जस्तो आमी, प्रभु, मनीग्राम, सिद्धार्थ रेमिट। यी सबै वेब बेस्ड टेक्नोलोजीबाट रेमिटेन्स मुभमेन्ट हुन्छ। सो रेमिटेन्सले डिफाइन गर्दा के भयो त? ट्रान्सफर अफ फन्ड जुन हामी सबैले बुझेका थियौँ, देयर शुड नट बी एनी फिजिकल मुभमेन्ट। द्याट मिन्स कुनै पनि माध्यमद्वारा फन्ड मुभ हुनुपर्छ, कुनै ब्याङ्कबाट, कुनै फाइनेन्सियल इन्स्ट्रुमेन्टबाट, कुनै मोडालिटिज पेपर मिन्स हुन सक्ला, इलेक्ट्रोनिक मिन्स हुन सक्छ, वेब मिन्स हुन सक्छ। सो दिस इज वाट रेमिटेन्स मिन्स हैन। नेपालीमा रेमिटेन्सलाई विप्रेषण भनिन्छ। हामी सबैलाई किन रेमिटेन्स चाहिन्छ त? डेफिनेटली ट्रान्सफर अफ फन्ड। किनभने हामी माइग्रेसन पछि एउटा ठाउँबाट अर्को ठाउँमा माइग्रेट गरेर गएका छौँ। देशभित्र मात्र होइन, हामी विदेश गएका छौँ। एउटै परिवारका सदस्यहरू एउटा ठाउँमा सीमित छैनन्, विभिन्न विश्वको ग्लोबल्ली एउटा ग्लोबल भिलेज भएको छ र हाम्रो परिवारहरू एउटा ग्लोबको एउटा कुनादेखि अर्को कुनामा बसोबास गर्नुहुन्छ। फन्ड ट्रान्सफर गर्नुपर्छ, पैसाको आवश्यकता पर्छ र त्यसको लागि रिस्क फ्री छ। रिस्क फ्री भन्नाले तपाईको के हुन्छ त? तपाई आज रेमिटेन्स लिन जाँदाखेरि डरले जानु पर्दैन। तपाई पहिला यो रेमिटेन्स सर्भिस नहुँदाखेरि जब फिजिकल क्याशको मुभमेन्टबाट एउटा ठाउँबाट अर्को ठाउँमा पैसा जान्थ्यो, त्यो बेलामा तपाई डराउनु हुन्थ्यो होला। तपाईले पैसा पाउनुहुन्छ कि पाउनु हुँदैन, पैसा लिएर जाँदा बाटोमा चोरी हुन्थ्यो कि भन्ने यावत तपाईलाई समस्या हुन्थ्यो भने आजको मितिमा अब के छ त? सबै कुराहरू रिस्क फ्री छ। विश्वको कुनै पनि कुनाबाट तपाईको कुनै पनि गाउँमा तपाईले रेमिटेन्स पाउनुहुन्छ र एकदम छिटो, इजी, तुरुन्तै। अब तपाईले कतिको ट्यागलाइनै देख्नु भएको छ, विश्वको कुनै पनि कुनाबाट छिटो र छरितो पैसा पाउने माध्यम यो रेमिट हैन, रेमिटेन्सहरू यो पोसिबल भएको छ। आज अमेरिकाबाट, युएसएबाट तपाईले 1 मिनेटमा म पैसा नेपालमा चाहियो भनेर तपाईको परिवारको कसैलाई फोन गर्नुहुन्छ, तपाईको नेपालमा रेमिटेन्स 1 मिनेटमा पाउन सक्नुहुन्छ। द्याट हैज बीन पोसिबल। र रेमिटेन्स भनेको मल्टिपल करेन्सिजमा हुन्छ। किन अघि मैले भनिसकेँ, हाम्रो एउटा ग्लोबल भिलेजमा हामी विभिन्न देशमा बसोबास गर्दैछौँ। वी हेभ माइग्रेटेड फ्रम डिफरेन्ट प्लेसेस, फ्रम काठमाडौँ, फ्रम नेपाल, डिफरेन्ट पार्ट्स अफ नेपाल टु डिफरेन्ट पार्ट्स अफ द वर्ल्ड। त्यसले के गर्दैको छ भने करेन्सिज, अब विभिन्न करेन्सीमा रेमिटेन्सहरूको डिल हुन्छ। कतारमा बस्ने साथीले कतारी रियाल दिनुहुन्छ होला, मलाई पैसा नेपालमा पैसा पठाइदेऊ भनेर। युएसमा बस्नेले युएस डलर दिनुहुन्छ होला, मलेसियामा बस्नेले मलेसियन रिङ्गिट दिनुहुन्छ होला। यो विभिन्न करेन्सिजहरूमा रेमिटेन्सहरूको डिल हुन्छ, स्टार्ट हुन्छ, पठाउने व्यक्तिले पठाउँछ। तर नेपालमा आउँदा तपाईहरुलाई थाहा छ प्राय जसो रेमिटेन्सहरू आइएनआरमा बाहेक आइसीको डिल आइसीमै हुन्छ भने त्यो आइएनआरमै रेमिटेन्स नेपालमा आउँछ, या इन्डियामा पनि आइएनआरमै हुनुपर्छ भने यो गल्फ कन्ट्रिजबाट, मलेसियाबाट या विभिन्न देशबाट आउने रेमिटेन्सको अन्तिम सेटलमेन्ट, फाइनल सेटलमेन्ट नेपालमा आउँदाखेरि प्राय जसो फरेन करेन्सी कुनमा हुन्छ भन्दाखेरि सबभन्दा युनिभर्सली एक्सेप्टेड करेन्सी कुन हो त्यसमा हुन्छ।
त्यो सबैलाई थाहा छ प्राय 90% अफ द केसेस के हुन्छ त US डलरमा हुन्छ त्यसपछि मेबी युरोमा हुन सक्छ तपाईको त्यसपछि तपाईको जीबीपी पाउन्डमा हुन सक्छ तर नेपालमा आउँदा प्राय जसो यो सबै कतारबाट पैसा त पठाउँछ रामले कतारमा बाट आफ्नो श्रीमती सीतालाई काठमाडौँमा पैसा पठाए पनि नेपालमा सीताले नेपाली रुपियाँमा पैसा पाउँछिन् तर फाइनल सेटलमेन्ट हुने जुन भनेको थियो नि अकाउन्ट मुभमेन्ट हुँदाखेरि प्राय जसो नेपालमा रेमिटेन्स आउँदा केमा आउँछ त US डलरमा आउँछ किन US डलर universally accepted the strongest currency in terms of universal acceptance सबैले एक्सेप्ट गर्छ तपाईलाई किन फरेन करेन्सी हाम्रो यहाँ किन हामीले कतारी रियाल नै नमागे होला कतारी रियालमै पठाइदिया हुन्थ्यो होला कतारी रियालै पठाउँदाखेरि तपाईलाई कन्भर्सन रेटहरुको लस हुँदैन थियो होला तर तपाईले केमा चाहनुहुन्छ त करेन्सी US डलरमै कारण के हो त नेपालमा रेमिटेन्स किन चाहिन्छ त ट्रेड पेमेन्टको लागि ब्यालेन्स पेमेन्ट्सको लागि विभिन्न देशबाट हामी सामान मगाउँछौं तपाईले चाइनाबाट सामान मगाउनुहुन्छ प्राय जसो र त्यो चाइनाबाट सामान मगाउँदा मसँग कतार रियाल छ तिमी कतार रियाल लिन्छौ भन्दाखेरि उले के भन्न सक्छ हैन मलाई त के चाहिन्छ युनिभर्सली एक्सेप्टेड करेन्सी देऊ भन्दाखेरि के हुन सक्छ US डलरमा हुन्छ सो व्हाट ह्यापन्स इज वी इनिशिएटिङ करेन्सी मेबी इन मल्टिपल करेन्सीज सेटलमेन्ट पर्टिकुलरली इन नेप्लिज कन्टेक्स्ट नेपालमा आउँदाखेरि त्यो कुनमा कन्भर्ट भएर आउँछ त US डलरमा कन्भर्ट भएर आउँछ किनभने त्यो US डलरको युनिभर्सल एक्सेप्टेन्सको कारणले डेलिभरी प्रब्लम छैन अब किन डेलिभरी प्रब्लम छैन बिकज अमेरिकाबाट आउँछ या कतारबाट आउँछ तपाईको अस्ट्रेलियाबाट आउँछ काठमाडौँदेखि लिएर नेपालका कुना काप्चामा तपाईको इमिडिएटली पैसा पेमेन्ट गर्न सकिन्छ त्यो कसरी हुन्छ त्यो म अहिले शेयर गर्छु र अर्को कुरो रेमिटेन्स भन्ने बित्तिकै रुल अफ ल्यान्ड प्रिभेल्स भन्छ के देशको नियम एकदमै इम्पोर्टेन्ट हुन्छ नेपालको नियम के छ तपाईको मेबी इन्डियाको नियम के छ आफ्नो देशको सेन्ट्रल बैंकले रेगुलेट गरे हुन्छ यो फर रेमिटेन्स र यो रेमिटेन्स त्यो पर्टिकुलर देशको रेगुलेसनले जसरी स्पेल आउट गरे हुन्छ त्यसरी नै गर्नुपर्छ नेपालको कन्टेक्स्टमा हाम्रो रेगुलेसन्सहरु स्ट्रिक्ट छ स्ट्रिजेन्ट छ र कम्प्लायन्ट स्ट्रिक्ट कम्प्लायन्ट छ र त्यसैले राष्ट्र बैंकद्वारा जारी गरिएका विभिन्न सर्कुलरहरु हामीले अक्षरशः पालना गर्नुपर्छ र स्ट्रिक्टली अबाइड गर्नुपर्छ नन कम्प्लायन्स इज सब्जेक्ट टु पेनाल्टिज हैन र त्यसैले राष्ट्र बैंकका नियम र रेगुलेसन्सहरुलाई हामीले फलो गर्नुपर्छ अब म अर्को सेसनमा जान्छु बैंकिङ सेक्टरमा किन रेमिटेन्स चाहन्छन् आज हाम्रो धेरै बैंकहरुको आफ्नै रेमिटेन्स सर्भिसेसहरु छ नेपालको कन्टेक्स्टमा तपाईलाई डिस्कस गर्ने भने रेमिटेन्स मा ग्लोबल रेमिटेन्समा तपाईको कसको बैंकको र अरु प्राइभेट रेमिटेन्स कम्पनीहरु पनि एज अ मेजर प्लेयर्सहरु हुनुहुन्छ तपाईहरुलाई नामै भनौं आईएमई हैन प्रभु सिटी वेस्टर्न युनियन मनीग्राम्स उहाँहरु मेजर प्लेयर्सहरु हुनुहुन्छ प्राइभेट रेमिटेन्स कम्पनीज हुन् उहाँहरु नेपालको तर उहाँहरुको कन्ट्रिब्युसन र उहाँहरुको शेयर मेजर छ भने बैंकहरु धेरै बैंकहरुले आफ्नो रेमिटेन्स प्रोडक्ट लन्च गर्नु भएको छ जसमध्येमा धेरै पुरानो हिमाल रेमिट धेरै अगाडिदेखि छ नेपाल इन्भेस्टमेन्ट बैंकको पृथ्वी रेमिट सिद्धार्थ बैंकको सिद्धार्थ रेमिट धेरै बैंकको आज हामी प्राय जसो धेरै बैंकहरुका आफ्नै रेमिटेन्स सर्भिसेसहरु छन् व्हाई किन त बैंकहरु किन रेमिटेन्स सर्भिस अफर गर्न चाहन्छन् व्हाई डु दे लाइक रेमिटेन्स नम्बर 1 फी बेस्ड इन्कम डेफिनेटली हो एउटा कुरा बैंकहरुको आजको थ्रस्ट भनेको के छ भने इन्कम बढाउनु छ नो म्याटर तर इन्कम बढाउने एभेन्यूजहरु उनीहरु खोज्दै छन् त्यसैले फी बेस्ड इन्कम कहाँबाट बढ्न सक्छ भन्ने एभेन्यूज खोज्दै जाँदाखेरि एउटा रेमिटेन्स पनि एउटा फी बेस्ड इन्कम बढाउने स्रोतको रूपमा देखिन्छ हैन किनभने प्रत्येक रेमिटेन्स प्रोसेसिङ गर्दा तपाईले के देख्नुहुन्छ त ट्रान्ज्याक्सनको कमिसन पाउनुहुन्छ अर्को कुरो हो डिपोजिट मोबिलाइजेसन एन्ड इन्हान्समेन्ट अफ कस्टमर बेस डिपोजिट मोबिलाइजेसन किन त कुनै पनि बैंकको लागि आज डिपोजिट मोबिलाइजेसन भन्ने बित्तिकै के हो त बैंकको लागि लोन बैंक के गर्छ त लेन्डिङ र बोरोइङ सरप्लस भएकोबाट डिपोजिट लिन्छ र त्यही पैसा
लेन गर्छ अर्को युनिटलाई जसलाई त्यहाँ आवश्यकता पर्छ। र यो डिपोजिट मोबिलाइजेसन अब ब्याङ्कले लोन दिनुपर्ने बित्तिकै उसलाई रिसोर्स के त, र मेटेरियल के त भनेर सोद्धाखेरि डेफिनेटली म लोन दिन चाहन्छु भनेर कुनै ब्याङ्कले भन्छ, कुनै ब्याङ्कसँग ठुलो प्रोजेक्ट छ जहाँ चाहिँ ऊ लोन दिन चाहन्छ भने पहिला उसले हेर्नु पर्यो मेरो र मेटेरियल के, मेरो रिसोर्स के। रिसोर्स इज अलवेज डिपोजिट। त डिपोजिट तपाईहरु ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ या ब्याङ्किङको बारेमा अवेर हुनुहुन्छ भने भेरी स्कार्स इन नेप्लिज कन्टेक्स्ट, किनभने डिपोजिट जहिले पनि स्कार्स छ। विगत 4-5 वर्ष भइसकेको अवस्था छ जहाँ चाहिँ डिपोजिट सजिलै प्राप्त गर्न ब्याङ्कलाई सहज छैन। र यो बेलामा रेमिटेन्सबाट आएको पैसा एउटा ब्याङ्कको लागि चाहिँ डिपोजिट इन्क्रिज गर्नको लागि एउटा राम्रो स्रोत बनेको छ। डिपोजिट बढाउनको लागि, डिपोजिट मोबिलाइजेसन गर्नको लागि रेमिटेन्स ब्याङ्कहरूले चाहन्छन्, ब्याङ्कहरूले त्यो एक्सप्लोर गरेको देखिन्छ। एट द सेम टाइम रेमिटेन्स लिन आउने जुन कस्टमर हुनुहुन्छ उहाँ भोलि क्यासमै कारोबार गरे पनि भोलि तपाईसँग के गर्न सक्नुहुन्छ त, तपाईसँग खाता खोल्न सक्नुहुन्छ र कस्टमर बेस बढाउने एउटा आधार बन्न सक्छ। अर्को कुरो फ्लोट गेन भन्छ। या फ्लोट गेन भन्ने बित्तिकै के हो भने तपाईले एउटा कुराहरू जान्नुहुन्छ, धेरैलाई थाहा होला, नेपालमा आइसी पेग छ 1.6015, तर अरू करेन्सी नेपालमा पेग छैन। पेग छैन भनेको के हो, फिक्स छैन। फिक्स छैन भनेपछि कहिले त्यो बढिरा हुन्छ, कहिले घटिरा हुन्छ हैन। र यो फ्लोट गेन भनेको के हो भने ब्याङ्कले सपोज एउटा एक्जाम्पल दिउँ, सिद्धार्थ ब्याङ्कले आज 1 लाख रुपियाँ पायो भने त्यो 1 लाख रुपियाँ उसले जुन लिएर आउँछ त्यो आज सपोज 120 मा आज पाछ भने त्यो केही समय राखेर डलर बढ्न सक्छ भनेर फ्लोट गर्ने र भोलि त्यसलाई 120, 121, 122 मा सेल गर्ने, र त्यो त्यसलाई भन्छ फ्लोट गेन। जसरी आज किनेको र भोलि बेच्दाखेरिको डिफरेन्स। अर्को हुन्छ एक्सचेन्ज गेन। हामी सबैलाई थाहा छ कुनै पनि करेन्सीको के छ त, बाइङ र सेलिङ हुन्छ। हामी एउटा रेटमा बाई गर्छौं, एउटा रेटमा सेल गर्छौं। एक्जाम्पल हामी डलरलाई दिन्छौं भने बाइङ र सेलिङको डिफरेन्स 60 पैसा छ। त्यसैले हामी आफैसँग रेमिटेन्स मार्फत कुनै आफ्नै स्रोतबाट फरेन करेन्सी आउँछ भने हामीले 60 पैसाको बेनिफिट गर्छौं। तर आफूसँग त्यो छैन भने हामीले कोसँग लिनुपर्छ त, हामीले मार्केटबाट किन्नुपर्छ। मार्केटबाट किन्ने भनेको रेमिटेन्स कम्पनी, आइएमई, सिटी, प्रभुहरूबाट हुन सक्ला या राष्ट्र ब्याङ्कबाट हुन सक्छ। तर प्राय त्यहाँ लिँदाखेरि के हुन्छ त, मिड रेटमा लिने भन्छौँ, भनेको अराउन्ड 30 पैसाको बेनिफिट हुन्छ। त्यो भनेपछि के भयो त, ब्याङ्कले आफ्नै रेमिटेन्सको स्रोत भएको अवस्थामा 60 पैसाको बेनिफिट गर्छ भने आफूसँग नभएर त्यो डलर आवश्यकता परेको अवस्थामा अरूबाट किन्नु पर्दाखेरि अराउन्ड 30 पैसाको उसले मार्जिन हुन्छ। सो ब्याङ्क लाइक्स रेमिटेन्स, फरेन फाइनेन्शियल इन्स्टिट्युसन लाइक्स टु हेभ देयर ओन सोर्स अफ फरेन करेन्सी। र नेपालको कन्टेक्स्टमा आजको सिनेरियोमा तपाईले देख्नुहुन्छ फरेन करेन्सीको एउटा मेजर सोर्स भनेको के हो त, रेमिटेन्स हो। त्यो अहिले रेमिटेन्स डाटा फ्याक्टमा पनि हामी त्यो कुराहरू स्पष्ट रूपमा देख्छौँ। फरेन एक्सचेन्ज किन चाहियो ब्याङ्कलाई? मेजर फरेन एक्सचेन्ज किन चाहिन्छ ब्याङ्कलाई भनेपछि ट्रेड पेमेन्टको लागि। almost 90% of the foreign currency that a bank transacts is for the LC payments. किनभने हामी इम्पोर्ट बेस्ड इकोनोमी छ, हामीले यी सबै के गर्नुपर्छ त, हामीले नेपालमा कुनै पनि सामान मगाउँदाखेरि इन्डियामा आइएनआरमा पेमेन्ट गरे हुन्छ होला, तर अर्को तेस्रो मुलुकमा हामीले सामान मगाउँदाखेरि त्यसको पेमेन्ट फरेन करेन्सीमा गर्नुपर्छ। त्यो फरेन करेन्सी गर्नको लागि, फरेन करेन्सीमा पेमेन्ट गर्नको लागि ब्याङ्कसँग आफ्नै स्रोत भए राम्रो, अदरवाइज उसले बरो गरेर सरप्लस युनिटबाट बरो गरेर उसले बरो बनायो, त्यसलाई बाई गरेर उसले के गर्नुपर्छ त, बेच्नुपर्छ। पेमेन्ट टु द इन्डिभिजुअल, अब हामी सबै नेपालमा त छैनौँ, हामी माइग्रेट गरेका छौँ, पढ्न गएका छौँ, हामी कोही चाहिँ व्यापारको लागि गएका छौँ, हामी कोही चाहिँ पर्मानेन्टली गएका छौँ, हामी कोही घुम्न जान्छौँ। जे प्रयोजनको लागि पनि जब हामी नेपाल छोडेर बाहिर जान्छौँ त्यो बेलामा हामीलाई फरेन करेन्सी चाहिन्छ, र त्यो फरेन करेन्सीको लागि चाहिँ हामीलाई स्रोत एउटा के हुन सक्छ त, रेमिटेन्स हुन सक्छ। रेमिटेन्स प्रपरली भन्दाखेरि नेपालको कन्टेक्स्टमा र ग्लोबली पनि फर्मल या इन्फर्मल च्यानल दुईटैबाट हुन्छ। नेपालको कन्टेक्स्टमा फर्मल च्यानल फाइनेन्शियल इन्स्टिट्युसन, रेजिस्टर्ड रेमिटेन्स कम्पनीहरूबाट आउँछ। इन्फर्मल च्यानललाई कुनै मान्यता दिइँदैन, इलिगल मानिन्छ, तर पनि हाम्रो कन्टेक्स्टमा या ग्लोबली पनि यसको पर्सेन्टेज कति छ भनेर हेर्दाखेरि अराउन्ड देशहरू हेरेर हुन्छ। कुनै देशमा 40% इन्फर्मल च्यानलको प्रेजेन्स छ भने कुनै देशमा 20% होला, तर छ। अब हामी सबै हेर्दाखेरि अराउन्ड
25 देखि 30% सम्मको इन्फर्मल च्यानलबाट रेमिटेन्सहरू आउँछ। म इन्फर्मल च्यानलको बारेमा त कुरा गर्दिनँ बिकज दिस इज इलिगल, जस्ट फर इन्फर्मेसन मैले यहाँ सेयर गरेको। हामी फर्मल च्यानलको कुरा गर्छौँ। फर्मल च्यानल भन्नाले ब्याङ्किङ या रेजिस्टर्ड रेमिटेन्स कम्पनीबाट, लाइसेन्स रेमिटेन्स कम्पनीबाट देशमा इकोनोमी भित्रिने फरेन करेन्सीलाई हामी डिस्कस गर्छौँ। अब ब्याङ्किङ सेक्टरमा रेमिटेन्सका प्रडक्ट्स या मोड्सहरू के छन् भनेर हेर्दाखेरि के देखिन्छ भने, पहिला हामीसँग पहिलेदेखि चलिआएको एउटा के छ त, डिमान्ड ड्राफ्ट। डिमान्ड ड्राफ्ट भन्नाले हामीले कुनै एउटा ब्याङ्कमा खाता खोलिसकेपछि त्यो ब्याङ्कसँग कारोबार गर्न हामीले के पाउँछौँ? चेक पाउँछौँ। त्यस्तै गरेर कुनै एउटा ब्याङ्कले अर्को ब्याङ्कमा खाता खोलिसकेपछि कारोबार गर्नको लागि पाउने फाइनेन्शियल इन्स्ट्रुमेन्टलाई हामी के भन्छौँ? डिमान्ड ड्राफ्ट। It is literally like a checkbook issued by one bank to another bank after opening an account with that bank. र डिमान्ड ड्राफ्टबाट हामी कारोबार गर्न सक्छौँ। स्विफ्ट एउटा वेब ट्रान्सफर हो। यसको अलिकति डिस्क्रिप्सन हामी अलि पछाडि गर्छौँ। र अर्को हुन सक्छ कार्ड। रेमिटेन्स भन्ने बित्तिकै हामीले एउटा के भनेको थियौँ, फिजिकल मुभमेन्ट नभइकन एउटा अकाउन्टबाट अर्को अकाउन्टमा कारोबार हुन्छ, फन्ड मुभमेन्ट हुन्छ भने द्याट इज रेमिटेन्स। भनेपछि कार्डमा पनि त्यही हो। कार्डबाट तपाईँले पेमेन्ट लिनुहुन्छ भने इट इज अ काइन्ड अफ रेमिटेन्स। किनभने तपाईँले पैसा झिक्नुभयो, सपोज म कार्ड लिएर यहाँबाट घुम्न गएको छु, विराटनगर गएको छु, त्यहाँबाट एटिएमबाट पैसा झिक्छु भने त मेरो कार्डबाट पैसा निस्क्यो, अकाउन्ट मुभमेन्ट भयो। त्यसको लागि त्यसैले प्रिपेड कार्ड्सहरूलाई पनि इट्स अ मोड अफ रेमिटेन्स भन्छ। ट्रेड फाइनेन्सको लागि, पेमेन्टको लागि लेटर अफ क्रेडिट पनि रेमिटेन्सको मोड हो। प्लास्टिक मनी, कार्ड्सहरू माथि डिस्कस गरिहाल्यौँ। अहिले अनलाइन रेमिटेन्सहरू वेब बेस्ड, जसरी तपाईँको आइएमईबाट, मनीग्रामबाट या माइग्रेट रेमिटेन्सहरू जति आउँछ प्रायः जसो नेपालमा अनलाइन रेमिटेन्सबाट आउँछन्, त्यो इलेक्ट्रोनिक मिन्सबाट आउँछ। त्यसको डिस्कस अलिकति ब्रिफली हामी पछि गर्छौँ। नेपालमा लकडाउन पछि डिजिटाइजेसन रेमिटेन्सको महत्त्व बढेको छ, किनभने हामी सधैँ ब्याङ्क जान सक्दैनौँ, क्यास लिएर आउन घरमा पनि राख्न गाह्रो छ, रिस्क छ। त्यसैले अहिले के देख्नुहुन्छ तपाईँले, इन्टरब्याङ्क पेमेन्ट सिस्टम एकदमै के भएको छ त, यसको इम्पोर्टेन्स बढ्या छ। अब अकाउन्ट टु अकाउन्ट ट्रान्सफर अब हामी मोबाइलबाट गर्छौँ, होइन? हामी एउटा एप्लिकेसन मोबाइलमा राख्छौँ र फ्युचर भनेकै अब के हो त, मोबाइल हो। किनभने हाम्रो रेमिटेन्स, हाम्रो ब्याङ्किङ कारोबार, धेरै कुराहरू अब हाम्रो गोजीमा छ, मोबाइल वालेट भइसक्यो। इन्टरनेट ब्याङ्किङ पनि एक किसिमको फन्ड ट्रान्सफर मोडालिटी त्यहाँ हुन्छ, त्यसैले इट्स अ फर्म अफ रेमिटेन्स। र चेक क्लियरिङ्सहरू जुन मैले माथि भने, डिमान्ड ड्राफ्ट जसरी ब्याङ्कको लागि एउटा चेक हो जस्तै क्लियरिङ पनि तपाईँले क्यास डाइरेक्ट फिजिकल मुभमेन्ट अफ क्यास त हुने होइन, तर तपाईँले एउटा चेक प्रेजेन्ट गर्नुहुन्छ भने ब्याङ्कमा तपाईँको खाताबाट के हुन्छ त, मेरो फलानुको खातामा पठाइदिनुहोस् भने तपाईँको के हुन्छ, तपाईँको खाता डेबिट भएर कसैको खाता क्रेडिट हुन्छ। कसैको चेक लिएर तपाईँ आउनुहुन्छ भने उसको अकाउन्ट डेबिट भएर तपाईँको खातामा पैसा जान्छ, द्याट इज क्रेडिट हुन्छ। दिज आर सम रेमिटेन्स प्रडक्ट्स अभाइलेबल विथ नेप्लिज ब्याङ्किङ्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स है। डिमान्ड ड्राफ्टको मैले अलिकति ब्रिफली डिस्कस गरिसकेको छु। इट्स अ काइन्ड अफ म्याग्नेटिक इङ्क क्यारेक्टर रेकग्निसन भनेको यो मेसिन रिडेबल हुन्छ। नेपालको कन्टेक्स्टमा सबै अकाउन्ट पेयी हुन्छन् र एउटा ब्याङ्कमा तपाईँले खाता खोलिसकेपछि त्यो ब्याङ्कले अर्को ब्याङ्कलाई कारोबार गर्नलाई दिने चेक नै के हो, सिम्पली बुझ्दाखेरि डिमान्ड ड्राफ्ट। सिम्पल फर्ममा मात्र भने है। अब स्विफ्ट फर्म सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्सियल टेलिकम्युनिकेसन, यो के हो? स्विफ्ट भनेको पनि एक किसिमको पेमेन्ट इन्स्ट्रक्सन हो। सिम्पल वेमा भन्दाखेरि एउटा कुनै ब्याङ्कको लागि अथेन्टिकेटेड इमेल भने जस्तै हो। जसरी तपाईँले इमेलबाट एउटा के पठाउन सक्नुहुन्छ साथीलाई, हेलो हाउ आर यू, या कुनै डकुमेन्ट पठाउन सक्नुहुन्छ, तपाईँले कुनै धेरै कुराहरू त्यहाँबाट सेयर गर्न सक्नुहुन्छ। यस्तै गरेर तपाईँले एउटा ब्याङ्कमा खाता खोलिसकेपछि अर्को ब्याङ्कमा चाहिँ तपाईँले पेमेन्ट डिजिटल्ली यो इलेक्ट्रोनिक फर्ममा स्विफ्टबाट पठाउन सक्नुहुन्छ। सिम्पल वेमा भन्दाखेरि के हो भने, स्विफ्टको तपाईँ मेम्बर बन्नुपर्छ। तपाईँले आफ्नो एउटा युनिक के पाउनुहुन्छ, स्विफ्ट नम्बर पाउनुहुन्छ। त्यो स्विफ्ट नम्बर पाइसकेपछि त्यो स्विफ्टमा तपाईँलाई के आउँछ त, पेमेन्ट इन्स्ट्रक्सनहरू। तपाईँले तपाईँको सपोज एउटा ब्याङ्कमा एक्जाम्पल दिउँ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क न्युयोर्कमा तपाईँको के छ त, पैसा छ। त्यो पैसा तपाईँले कहाँ पठाउनु पर्यो त, सपोज मैले सिद्धार्थ ब्याङ्कबाट, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क न्युयोर्कबाट त्यो पैसा कहाँ पठाउनु पर्यो, मस्ट्रिक ब्याङ्क न्युयोर्कमा पठाउनु पर्यो भने मैले एउटा स्विफ्ट इन्स्ट्रक्सन, जसलाई मेसेज ट्रान्समिसन इन्स्ट्रक्सन भन्छ, त्यसैले एमटिज भन्ने गर्छ कि
त्यो पठाएपछि त्यो इमेल त्यो स्विफ्टको एउटा सिस्टमबाट पठाइसकेपछि यहाँबाट मैले इन्स्ट्रक्सन पठाउँछु, स्ट्यान्डर्ड चार्टर्ड बैंक न्युयोर्कले त्यो इन्स्ट्रक्सन पाउँछ, त्यसलाई अथेन्टिकेट मान्छ, त्यसलाई भ्यालिड मान्छ, त्यो हामीले एउटा लेटर हेडमा या चिठी साइन गरेर सिग्नेचर दिया सर मानिन्छ। त्यसको बिहाफमा, त्यसको अगेन्स्टमा, पेमेन्ट इन्स्ट्रक्सनको अगेन्स्टमा उसले के गर्छ त त्यो पैसा मस्ट्री ब्याङ्कमा पठाइदिन्छ। यो एउटा इलेक्ट्रोनिक अथेन्टिकेटेड considered to be quite reliable, केही इश्यूजहरु त आएका छन्, बट स्टिल दिस इज भेरी सेफ एन्ड रिलायबल, जहाँबाट चाहिँ एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा एउटा फाइनेन्शियल इन्स्ट्रक्सन पठाउने इलेक्ट्रोनिक माध्यम हो है। यति यसपछि म अगाडि गएँ। अब म एउटा स्विफ्ट कसरी प्रोसेस्ड हुन्छ त एउटा एक्जाम्पलबाट म सिकाउँछु, एक्सप्लेन गर्छु। यो ब्याङ्कर्सहरूलाई त थाहा छ होला, यहाँ ब्याङ्कर्स नन ब्याङ्कर्स सबै हुनाले यो बेसिक रेमिटेन्स। सपोज यो लेडी हुनुहुन्छ, उहाँलाई चाहिँ के गर्नु पर्यो भने नेपालमा आफ्नो परिवारको लागि पैसा पठाउनु पर्यो, ठिक छ। पैसा पठाउनु परेपछि स्विफ्टको लागि चाहिँ आजको आवश्यकता भनेको के छ भने रेमिटेन्स भन्ने बित्तिकै तपाईँले दुईटा पार्टी त बुझिहाल्नुहुन्छ, बेसिकली ओरिजिनेटिङ पठाउने र फाइनल रिसिपिएन्ट पाउने व्यक्ति त हुनु पर्यो। पठाउने व्यक्ति र पाउने व्यक्ति छन्, ठिक छ। अब युएसएबाट मिस एक्सले घरमा आफ्नो परिवारलाई पैसा पठाउनु पर्यो भने उहाँ के गर्नुहुन्छ त, उहाँको एउटा त के भयो त अघि मैले भने जस्तै सेन्डर र रेसिपिएन्ट दुईटैको युनिक आइडेन्टिफिकेसन नम्बर हुनुपर्छ भन्छन्। त्यसैले अहिले हामी धेरै ब्याङ्कहरूले के गर्छौँ त अकाउन्ट नम्बर हुनुपर्छ भनेर स्ट्रिक्टली भनेको छौँ, किनभने अकाउन्ट नम्बर इज युनिक फर एभ्री कस्टमर। सो उहाँ जानुहुन्छ, सपोज एउटा एक्जाम्पल दिउँ, उहाँ जानुहुन्छ स्ट्यान्डर्ड चार्टर्ड बैंक न्युयोर्कमा, उहाँ न्युयोर्कमा बस्नुहुन्छ, काठमाडौँमा उहाँले चाहिँ आफ्नो परिवारलाई $2000 पठाउनु छ। उहाँ ब्याङ्क जानुहुन्छ र ब्याङ्क गइसकेपछि उहाँले के भन्नुहुन्छ भने मलाई नेपालमा पैसा पठाउनु पर्यो भनेर भन्नुहुन्छ। भनिसकेपछि स्ट्यान्डर्ड चार्टर्ड बैंक न्युयोर्कले के सोध्छ भने ओके ठिक छ, तपाईँले कहाँ पैसा पठाउने त, मैले नेपालमा पैसा पठाउने, ठिक छ। अनि कसलाई पठाउने त, अब उहाँले के विवरण दिनु पर्यो भने नेपालमा कुन ब्याङ्कमा पठाउने हैन, नेपालमा त्यो ब्याङ्कमा पठाउने बेनिफिसियरी, द्याट इज पैसा पाउने जो अन्तिम बेनिफिसियरी छ उसको अकाउन्ट नम्बर, उसको नाम र विवरण दिइसकेपछि त्यो ब्याङ्कले के गर्छ त पहिला हेर्छ यो ब्याङ्कमा मेरो खाता छ कि छैन। यो एउटा सिम्पल इलिस्ट्रेसन भयो हुनाले यहाँ के अन्डरस्ट्यान्ड गर्यो भने यो ब्याङ्क जसले चाहिँ रेमिटरको ब्याङ्क हो, त्यो ब्याङ्क र यो पैसा पाउने जुन व्यक्ति हुनुहुन्छ बेनिफिसियरी, अल्टिमेट बेनिफिसियरी, उहाँहरूको अकाउन्ट चाहिँ त्यो ब्याङ्कको अकाउन्ट, फर एक्जाम्पल मैले दिउँ यहाँ चाहिँ स्ट्यान्डर्ड चार्टर्ड बैंक न्युयोर्कमा, यो हाम्रो सेन्डरको एक्जाम्पल मात्रै हो, यो सेन्डरको अकाउन्ट छ। अब उहाँले चाहिँ एक्जाम्पल दिएँ मैले, अब सिद्धार्थ ब्याङ्क बनेपामा पैसा पठाउनु छ। अब सिद्धार्थ ब्याङ्कको पनि स्ट्यान्डर्ड चार्टर्ड बैंक न्युयोर्कमा के छ त खाता छ। त्यसपछि के हुन्छ त स्ट्यान्डर्ड चार्टर्ड बैंक न्युयोर्कमा अब सिद्धार्थ ब्याङ्कको अकाउन्ट छ भने स्ट्यान्डर्ड चार्टर्ड बैंक न्युयोर्कले के माग्छ त, ठिक छ सिद्धार्थ ब्याङ्कको खाता हामीसँग छ, त्यसैले तपाईँले अब पैसा पठाउनको लागि सिद्धार्थ ब्याङ्कको खातामा पैसा हामी हालिदिन्छौँ र अल्टिमेट फाइनल बेनिफिसियरीको डिटेल्स दिनु भनेपछि सेन्डरले के दिनु पर्यो त, पाउने व्यक्तिको ब्याङ्कको खाता नाम र स्विफ्ट कोड दिइसकेपछि त्यो फन्ड के हुन्छ त स्ट्यान्डर्ड चार्टर्ड बैंक न्युयोर्क, द्याट इज न्युयोर्कले प्रोसेसिङ गरिदिन्छ, सिद्धार्थ ब्याङ्कको खातामा हालिदिन्छ र सिद्धार्थ ब्याङ्कलाई एउटा मेसेज पठाइदिन्छ, एमटी जुन भनेको थियो नि मेसेज ट्रान्समिसनको लागि, त्यो एमटीज पठाइदिन्छ। त्यो एमटीज पाइसकेपछि सिद्धार्थ ब्याङ्कले के गर्छ त स्विफ्ट सेन्ट्रलाइज हुन्छ प्रायः जस्तो ब्याङ्कहरूको, त्यो मेसेज प्रत्येक दिन बिहान स्विफ्ट डिपार्टमेन्टले प्रोसेसिङ गर्छ, हेर्छ, चेक गर्छ, ल बनेपा ब्याङ्कको रिता देवी श्रेष्ठको $2000 बराबरको खातामा को लागि पैसा रहेछ भनेपछि उनीहरूले के गरिदिन्छ त रिता देवीको खाता प्राय नेपालीमै हुन्छ, नेपालीमा 2000 इन्टु अब उसले के गरे हो त यो डलर बाई गरे हुनाले बाइङ रेट लगाएर कमिसन केही छ भने कमिसन चार्जहरू लिएर सम्बन्धित व्यक्तिको खातामा पठाइदिन्छ। तर यो गर्नको लागि सर्टन लिमिटेसन छ। एउटा कुरा त के भयो, बायर सेन्डर र रिसिपिएन्ट दुईटैको के हुनु पर्यो, अकाउन्ट हुनु जरुरी भयो। र अहिले तुरुन्तै मलाई 10 मिनेटमा पैसा चाहियो भने नि यो सम्भव नहुन सक्छ, कुन देशबाट आउँदैछ त्यसमा फरक पर्छ। मैले युएससी को एउटा एक्जाम्पल दिइरहेको छु भनेपछि हाम्रो वर्किङ आवर्स र उनीहरूको वर्किङ आवर्स फरक छ, हामी 12-13 घण्टा अगाडि छौँ भनेपछि हामीले पठाएको मेसेज उसले
अब पाउँछ, बिहान पठाएको मेसेज अब बिहान उसले नेक्स्ट डे पाउँछ भनौँ न। र यसको टर्न अराउन्ड टाइम नर्मली तपाईँको कति हुन्छ भने 2 days to 3 वर्किङ डेज राखे हुन्छ। बिचमा बिदाहरू परे भने झन् समस्या पर्यो हैन। त्यसले गर्दाखेरि तुरुन्तै पैसा चाहिएको छैन, सेन्डर र रिसिपिएन्टको खातामा पैसा छ र ब्याङ्किङ च्यानल ब्याङ्किङ टु ब्याङ्किङ अकाउन्ट मुभमेन्ट गराउँछ भने यो रेमिटेन्सबाट गर्न सकिन्छ स्विफ्टबाट। तर अब कसैलाई तुरुन्तै पैसा चाहियो र त्यो व्यक्तिको नेपालमा न खाता छ न पठाउनेको कुनै खाता छ भनेपछि स्विफ्ट मे नट बी पोसिबल। त्यसैले स्विफ्ट भनेको नर्मली ब्याङ्किङ ह्याबिट भएका ब्याङ्कमा कारोबार गरिरहनेलाई पोसिबल हुन सक्छ भने नभएकोलाई यो सम्भव नहुन सक्छ। नेपालको कन्टेक्स्टमा एमटीज नर्मली MT 103 र MT 202 गरेर दुईटा मोडबाट आउँछ। MT 103 भनेको चाहिँ एउटा इन्डिभिजुअल टु कस्टमर मुभमेन्टको लागि एउटा फर्मेट छ, त्यो फर्मेटमा आउँछ भने अब भोलि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले सिद्धार्थ ब्याङ्कको खातामा पैसा राखिदिन्छ, ब्याङ्क टु ब्याङ्क कारोबार देखाइन्छ, या सिद्धार्थ ब्याङ्कबाट भनौँ न नबिल ब्याङ्कमा पैसा पठाएको देखाउनु पर्छ भने MT 202 हुन सक्छ है। अब अहिले मैले एक्जाम्पल के दिएँ भने एउटा टिपिकल सिम्पल एक्जाम्पल दिएको थिएँ जहाँ चाहिँ सेन्डर र रेसिपिएन्ट दे आर क्वाइट युज टु विथ द ब्याङ्किङ च्यानल्स, ब्याङ्किङ सिस्टम, उनीहरूको खातामा ब्याङ्कमा खाता छ र उहाँहरू रेगुलर ब्याङ्किङ गर्नुहुन्छ, ब्याङ्किङ टुल्स नोहाउहरू छ भन्ने हो। तर भनौँ बाहिर काम गरेको एकजना कोही साथीभाइ हुनुहुन्छ, एक्जाम्पल दिउँ, कतारमा काम गर्नुभएको एकजना भाइ हुनुहुन्छ राम, उहाँलाई तुरुन्तै हस्पिटल जानुपर्ने भयो, परिवारलाई तुरुन्तै पैसा चाहियो। फोन आयो श्रीमती सुन्तलीको, सुन्नुहोस् न मलाई त तुरुन्तै पैसा चाहियो, हस्पिटलमा बाबुलाई सन्चो भएन, 50,000 अहिले चाहियो, तुरुन्तै पैसा पठाइदिनुहोस्। अब स्विटबाट त्यो तुरुन्त भन्ने कुरा भएन। अब उहाँसँग अप्सन के हुन्छ भने उहाँ कतारमा काम गर्नुहुन्छ, उहाँको खाता हुन पनि सक्ला नहुन पनि सक्छ, आजको परिप्रेक्ष्यमा खाता हुनु जरुरी छ। तर एउटा एक्जाम्पल दिउँ, उहाँको खाता छैन तर उहाँलाई नेपालमा तुरुन्तै पैसा चाहियो। अब के गर्ने त, र श्रीमतीको पनि खाता खोली छैन, त्यो बेलामा के गर्ने त? त्यो बेलामा अब उहाँ जानुहुन्छ कुनै रेमिटेन्स कम्पनीमा, र एक्जाम्पल दिउँ नेपालमा अहिले सबभन्दा ठुलो अब भनौँ न नम्बर 1 रेमिटेन्स कम्पनी IME को। अब IME को त्यहाँ प्रेजेन्स होला, तर IME ले त्यहीँ गएर कुनै ठाउँमा उनीहरूको अब के गर्छ त, IME ले कतारमा गएर त्यो सर्भिस दिनको लागि पुरै एउटा अफिस सेटअप गरेर बस्ने होइन। IME ले अब के गर्छ त, त्यहाँ कुनै रेमिटेन्स कम्पनीसँग पार्टनरसिप गर्छ। उसले के भन्छ, हेर म नेपालमा लाइसेन्स रेमिटेन्स कम्पनी हुँ, म नेपालमा रेमिटेन्स डिस्ट्रिब्युसन गर्न सक्छु, तिमीले मलाई के गरिदेऊ त, अब सपोज भनौँ एउटा कतार एक्सचेन्ज भन्ने एउटा कतारमा एउटा रेमिटेन्स कम्पनी छ भने त्यो कतार एक्सचेन्जको रेमिटेन्स कम्पनीसँग IME को अफिसियल्सहरू गएर के गर्नुहुन्छ, एउटा फर्मल एग्रिमेन्ट गर्नुहुन्छ। एग्रिमेन्ट के हुन्छ त, कतारमा नेपालीहरूबाट पैसा कलेक्ट गर्ने काम तिम्रो, नेपालमा डिस्ट्रिब्युसन गर्ने काम मेरो, त्यो बापत जति कमिसन आउँछ त्यो हामी सेयरिङ गरौँला, र म मेरा शाखाहरू र IME ले के पनि गर्छ त, नेपालका अलमोस्ट सबै ब्याङ्कहरूसँग उहाँहरूले के गर्नुभएको छ, एजेन्सी एउटा डिस्ट्रिब्युसन रिलेसनसिप बनाइसक्नु भएको छ होइन। उहाँहरूको आफ्नै एजेन्टहरू पनि छ होला 5-6 हजार, र त्यसले गर्दाखेरि अब IME ले आफ्ना शाखा, आफ्ना एजेन्ट र आफ्ना पार्टनरिङ ब्याङ्कहरूबाट रेमिटेन्स पेमेन्ट गर्न सक्छ भनेपछि अब कतारबाट नेपालको कुनै पनि कुरामा रेमिटेन्स पेमेन्ट गर्न IME लगायत अब सिटी या प्रभु या सिद्धार्थ ब्याङ्क या हिमाल ब्याङ्क यिनीहरू सबै के छन् त, सक्षम छन् होइन। अब के गर्छ त, अब मिस्टर राम जसले चाहिँ नेपालमा पैसा पठाउनु भएको थियो, जानुपर्ने थियो, उहाँ दौडेर कहाँ जानुहुन्छ, कुनै एउटा कतार बेस्ड रेमिटेन्स कम्पनीमा जानुहुन्छ। मैले एउटा एक्जाम्पल दिएँ कतार एक्सचेन्ज, त्यहाँ गइसकेपछि के भन्नुहुन्छ, मलाई नेपालमा पैसा पठाउनु पर्यो। नेपालमा पैसा पठाउनु पर्यो भनेपछि उहाँलाई के सोध्छन् त, ल ठिक छ नेपालमा पैसा पठाउने, कसलाई पठाउने, अब उहाँसँग केही विवरण के माग्छन् त, अब अकाउन्ट हुनु जरुरी भएन भनेपछि सेन्डरको नाम सुन्तली लामा, अब कहाँ, अब अलि भनौँ न हामी डोल्पा दुनाईमा भनौँ, अलि दुर्गम ठाउँमा, र अनि त्यसपछि उहाँको अकाउन्ट छैन, त्यसैले उहाँको आइडी माग्छन्। आइडी भनेपछि प्राय हामीले माग्ने के हो त, युनिक आइडेन्टिफिकेसन कोड, हामी व्यक्ति सबैको हुने भनेको सिटिजनसिप नम्बर हो, त्यो नम्बर, यी विवरण राखेर उसले वेब बेस्ड, अब वेब बेस्ड सिस्टम हुने बित्तिकै www.qatarexchange.com भन्ने बित्तिकै एउटा वेब बेस्ड आउँछ। त्यो पेजमा उनीहरूले के गर्छन् त, सेन्डर रिसिपिएन्ट, अब 50,000 नेपाली पाउने भनेपछि कतारको राम लामाले दिने भनेको त तपाईँको कतारी रियाल नै हो। त्यो कतारी रियाल दिइसकेपछि त्यसको नेपाली कति हुन्छ त, कन्भर्ट गरेर 50,000 को यति कतारी रियाल दिनुहोस् भनेर दिइसकेपछि उहाँले के गर्नुहुन्छ त, ल त्यहाँ
कतार एक्सचेन्जको साथीले सबै इनपुट गरिसकेपछि सेभ गर्नुहुन्छ। सेभ गरिसकेपछि एउटा त्यो वेब बेस्ड टेक्नोलोजी हो, एउटा के आउँछ युनिक नम्बर आउँछ। द्याट इज ऱ्यान्डमली जेनेरेटेड युनिक नम्बर। द्याट इज क्वाइट ऱ्यान्डम इन अ सेन्स युनिक हुन्छ। फेरि IME को आफ्नै युनिकनेस होला त्यो नम्बर्समा, सिद्धार्थ ब्याङ्कको आफ्नै युनिकनेस होला, प्रभुको आफ्नै युनिकनेस होला। यो युनिक नम्बरहरू के गर्नुहुन्छ त उहाँले अब राम लामालाई दिनुहुन्छ। ल तपाईँको पैसा गयो। अब राम लामाले त्यहीँबाट तुरुन्तै फोन गरेर आफ्नो श्रीमतीलाई के भन्नुहुन्छ, सुन्तली मैले सरी मैले पैसा पठाइदिएको छु, तिमी अब त्यहाँ सोध्नुहुन्छ कतारमा IME-बाट पठायो भनेपछि IME को दुनाईमा शाखा छ या कुनै एजेन्ट छ त्यसको विवरण हुन्छ। त्यो दिइसकेपछि त्यहाँकोले के भन्छ, तिमी दुनाईको IME को शाखा या भनौँ एउटा दुनाई रेमिटेन्स सेवा भन्ने एउटा कुनै प्राइभेट रेमिटेन्स कम्पनी हुनसक्छ, एजेन्ट हुन्छ, उनीहरूले रेमिटेन्सको पेमेन्ट गर्ने स्वीकृति लिनुपर्छ कि त्यहाँ जानुहोस् र पैसा लिनुहोस् भनिसकेपछि उहाँले के गर्नुहुन्छ त, श्रीमतीलाई भन्ने बित्तिकै श्रीमतीको घर नजिकै हुनसक्छ, 2 मिनटको बाटोमा गएर उहाँले त्यहाँ के दिनुपर्छ, नागरिकता नम्बर, नागरिकता, अनि त्यसपछि उताबाट आएको जुन ऱ्यान्डमली जेनेरेटेड युनिक नम्बर हुन्छ, त्यो ऱ्यान्डम भनेपछि 1 2 3 4 5 6 7 8 नभएर 1 2 6 9 12 त्यसरी ऱ्यान्डमली जेनेरेटेड युनिक नम्बर हुन्छ। त्यो नम्बर दिइसकेपछि द्याट इज लाइक अ सिग्नेचर टु अ चेक बुक। त्यही नम्बरको आधारमा सुन्तली हो भन्ने बेसिसमा त्यो के हुन्छ त, पेमेन्ट हुन्छ। अब यहाँ के भयो त, राम लामाले पैसा पठाउनु भयो, सुन्तली लामाले पैसा पनि पाउनु भयो 5 मिनटमै। आज सम्भव भयो वेब बेस्ड टेक्नोलोजीले गर्दा, हैन? IME, प्रभु, मनीग्राम, वेस्टर्न युनियन, हिमाल रेमिट, सिद्धार्थ रेमिट, यिनीहरू सबै एउटा यो सर्भिस प्रोभाइड गरिरहेछन् वेब बेस्ड टेक्नोलोजीबाट। तुरुन्तै भयो। यसको एडभान्टेज के भयो त, सेन्डर र रिसिपिएन्टको खाता हुनु जरुरी भएन। एउटा निश्चित रकमको लागि एउटा रकमभन्दा माथि अनिवार्य खातै हुनुपर्छ भनेको छ, हैन? र तर यो रेमिटेन्स प्रोसेस कम्प्लिट भएको छैन। सेन्डरले पैसा पठायो, रिसिभरले पैसा पायो, तर यहाँ अकाउन्ट मुभमेन्टको कुरा भएको थियो। हामीले डेफिनेसन अफ रेमिटेन्स गर्दाखेरि के भनेको छौँ, ट्रान्सफर अफ फन्ड थ्रु प्रपर अकाउन्ट मुभमेन्ट। अकाउन्ट मुभमेन्ट भएको छ त, भएको छैन। अब कसरी अकाउन्ट मुभमेन्ट हुन्छ त, सेटलमेन्ट जसलाई के भन्छ, त्यस कम्प्लिट सेटलमेन्ट त नेपालमा पैसा त आएको छैन, नेपालको इकोनोमीमा त पैसा आएको छैन। त कम्प्लिट सेटलमेन्ट कसरी हुन्छ त? कम्प्लिट सेटलमेन्ट कसरी हुन्छ भने, कतारको जुन कतार एक्सचेन्जमा राम लामा मात्र त त्यो दिन आउनुहुन्न, राम, श्याम, हरि, गीता धेरैजना आउनुहुन्छ होला। उहाँ सबैको त्यो रेमिटेन्स जति आज कलेक्ट भयो त्यो पैसा नेपालमा अहिले त प्रिफन्डै गर्नुपर्छ। त्यो पैसा अब त्यो कतार एक्सचेन्जले के भन्छ भने, यो पैसा सबै IME मार्फत पेमेन्ट भयो हुनाले यो IME को पैसा हो भनेर त्यो पैसा चाहिँ के गर्छ त, उसले लिन्छ। कतार एक्सचेन्जले अब त्यो पैसा जम्मा गर्यो। आज मानु उहाँहरूको 3,20,000 कतार रियाल एक्जाम्पल राउन्ड अफ गर्दाखेरि $1,00,000 जति उहाँहरूसँग भयो भने, उहाँ अब अहिले जस्तै अब सेन्डर उहाँ ब्याङ्क जानुहुन्छ, ब्याङ्क गएर के भन्नुहुन्छ, यो पैसा कहाँ पठाइदिनु पर्यो, नेपालको IME लाई पठाइदिनु पर्यो, IME नेपाललाई भनेपछि उहाँले त्यहाँ सेन्डरले सबै कुराहरू राख्नुहुन्छ, स्विफ्टबाट त्यो पैसा अहिले भने जस्तै अब सेन्डर अहिलेको एक्जाम्पलमा भने जस्तै सेन्डर चाहिँ कतार एक्सचेन्ज हुन्छ, रिसिभर IME रेमिट हुन्छ। सो IME रेमिटमा नेपालमा त्यो पैसा आउँछ र उहाँको जुन ब्याङ्कमा खाता मेन्टेन भएको छ त्यो खातामा पैसा गइसकेर सेटल भएपछि बल्ल रेमिटेन्स कम्प्लिट हुन्छ। ठिक छ? यो भयो अहिलेको धेरै अब माइग्रेन्ट रेमिटेन्सहरूले प्रयोग गर्ने 97% केसेसहरू अनलाइन रेमिटेन्स हो। अब हामी अलिकति डाटा फ्याक्ट्सहरूमा जाउँ। माइग्रेन्ट रेमिटेन्सको डाटा फ्याक्ट छ, किनभने यो रेमिटेन्स जुन अहिलेसम्म मैले डिस्कस गरेको प्रायः जसो यो विदेशबाट आउने रेमिटेन्सहरूकै बारेमा छ, त्यसैले मैले यसमा केही डाटा फ्याक्ट्सहरू राखेँ। नेपालमा विदेशमा वैदेशिक रोजगारीमा जानुभएको साथीभाइहरूबाट रेमिटेन्सहरू आइरहेछ। प्रत्येक वर्ष बढ्ने ट्रेन्ड थियो, बढिरहेछ। र अहिले के देखिन्छ भने यो डाटाले पनि अनफर्चुनेटली अहिले कोभिड इफेक्टले ग्लोबल रिसेसन र ग्लोबल लकडाउनले गर्दाखेरि त्यसको इम्प्याक्ट हुनु अवश्य जायज छ। अदरवाइज तपाईँले प्रत्येक वर्ष 71-72 देखिको मैले यो 6 वर्षको ट्रेन्ड देखाउँदा 2076-77मा यो टेन्टेटिभ हो, यो बिजनेस टोटल रेमिटेन्स घट्ने भन्ने छ। प्रत्येक वर्ष रेमिटेन्स टु नेपाल अरबमा हो, यो बढेको छ। 2075-76मा धन्य $879 बिलियन नेपाली रुपियाँ आएको छ, हैन? भनेपछि मोरलेस यसले हाम्रो इम्पोर्टलाई धान्ने भन्दा बढी रेमिटेन्स नेपाल भित्रिरहेको अवस्था छ।
र हाम्रो इम्पोर्टको मेजर सोर्स नै माइग्रेन्ट रेमिटेन्स भएको छ अहिले। यो ट्रेन्ड देख्दाखेरि इट वाज इन्क्रिजिङ, तर कन्सिडरिङ द इम्प्याक्ट अफ COVID-19, flow of remittance is expected to decline this year र अर्को वर्ष पनि डेफिनेटली यसको इम्प्याक्ट अवश्य पर्छ। हेर्नुहोस् त ट्रेन्ड्स, यो वर्ष डिक्लाइन अलमोस्ट 20% को डिक्लाइन हुनेवाला छ पर्सेन्टेजमा। लास्ट इयरको एउटा रिजनेबल पर्सेन्टेज ग्रोथ थियो। यो इन टर्म्स अफ डलर फिगरमा मात्र भनियो नि खासै होइन, तर विगत 1-1.5 वर्षदेखि डलर एप्रिसिएट भएको हुनाले, डलर बढ्दै हुनाले नेपाली टर्म्समा जब नेपालमा यति रेमिटेन्स भित्रियो भनेर नेपाली टर्म्समा देखाउँदाखेरि बढ्यो हो। तर यो वर्ष च्यालेन्ज छ अब हामी सबैलाई नेपालको कन्टेक्स्टमा, जहाँ जीडीपी को सिग्निफिकेन्ट पर्सेन्टेज रेमिटेन्समा डिपेन्डेन्ट छ। यो सिनारियोमा थिङ्स आर रियली गोइङ टु बी क्वाइट च्यालेन्जिङ फर द नेपालिज इकोनोमी, फर द ब्याङ्कर्स अल्सो इन प्रोस्पेक्ट। के छ भने ब्याङ्कलाई जुन डिपोजिटको एउटा एभेन्युज रेमिटेन्स थियो, त्यो डिपोजिटको एभेन्युज राम्रै घट्नेवाला छ र रिसोर्सेस हो ब्याङ्कको लागि। लेन्डिङ रिसोर्सेसको सोर्स नै कम हुँदाखेरि ब्याङ्कले चाहेको एक्सपेन्सन गर्न पनि आफूसँग रिसोर्सेस नहुन सक्ने सम्भावना हुन्छ। मैले सार्क कन्ट्रिजको अफगानिस्तानको चाहिँ भएन, अरूको चाहिँ मैले सार्क कन्ट्रिजहरूको कस्तो रहेछ त रेमिटेन्स भनेर 2018 को डाटालाई कलेक्ट गरेर हेर्दाखेरि हेर्नुहोस्, इन्डिया संसारकै नम्बर 1 फरेन करेन्सी रेमिटेन्स रिसिभिङ कन्ट्री हो, 78.6 बिलियन्स हैन। र दोस्रोमा तपाईको आउँछ चाइना, तेस्रोमा मेक्सिको आउँछ। र हामी कम्पेयर गर्दै जाँदा हाम्रो सार्क कन्ट्रिजमा यो फिगरले पनि के जनाउँछ भने पाकिस्तान दोस्रोमा छ, बङ्गलादेश तेस्रोमा छ, नेपाल चौथोमा छ, र ग्लोबली नेपाल यो माइग्रेन्ट रेमिटेन्स रिसिभिङ गर्ने देशमा कति नम्बरमा पर्छ भन्दा 2018 को डाटाबेसलाई हेर्ने भने यो 19औं नम्बरमा पर्छ। डिस्पाइट अफ अ भेरी स्मल इकोनोमी 19 नम्बर भनेको ठुलै हो हैन। इन्डियाको इकोनोमी नै कम्पेयर गर्नुस् धेरै ठुलो छ हाम्रो भन्दा, र त्यो फिगर्स जस्टिफाएबल नै हो। तर जीडीपी को पर्सेन्टेजमा हेर्ने भने अहिले त यो बढेर लास्ट इयर झन्डै अलमोस्ट 30% पुगिसकेको अवस्था थियो। नेपाल नम्बर 1 हो इन टर्म्स अफ पर्सेन्टेज अफ जीडीपी रेमिटेन्स को पर्सेन्टेज कति छ त टोटल जीडीपी को भनेर हेर्दाखेरि नेपाल इज द हाईएस्ट इन amongst all the countries, 28%, possibly around close to 30% this year, 2019 लाई। अब यो डाटालाई हेर्दाखेरि के देखियो भने हाम्रो अरू सेक्टर जसले जीडीपीमा कन्ट्रिब्युसन गर्नु पर्थ्यो या जुनको पर्सेन्टेज धेरै हुनु पर्थ्यो भइदैन। हाम्रो कृषि एग्रिकल्चर र रेमिटेन्स को पर्सेन्टेज अफ जीडीपी हेर्दा मोरलेस हामी अहिले एउटै सिनारीमा छौँ भने अरूको कन्ट्रिब्युसन डिक्लाइनिङ छ। तपाईँ कुरा गर्नुहोस् इन्डस्ट्रियलाइजेसनको इन्डस्ट्रिजहरूको सबैको घटेको अवस्था छ, रेमिटेन्स मात्र बढेको छ। बट रिलायन्स टु वान पर्टिकुलर सेक्टर क्यान बी क्वाइट अलार्मिङ इन डेज टु कम, और इट क्यान बी अ ब्लेसिङ इन डिस्गाइज इन अ सेन्स। अब हामीले के गर्ने त भनेर सोच्ने समय आछ सिरियसली। अबको दिनमा जब रेमिटेन्स घट्नेवाला छ, जब देशमा अब हामी यो रेमिटेन्स गर्दाखेरिको अवस्थामा यसको इम्प्याक्टहरू अहिले हामी डिस्कस गर्छौँ, त्यो अवस्थामा अब हामी के गर्ने त भनेर सिरियसली सोच्ने बेला भएको छ। हामी प्रत्येक वर्ष रेमिटेन्स आछ दङ्ग परिरहेछौँ। हामीलाई यति वर्षको यति महिनाको ट्रेड धान्नको लागि हामीसँग चाहिँ फरेन करेन्सी छ भनेर एकदम गर्वको साथ हाम्रो भनौँ न मिनिस्ट्रिजहरू भन्नुहुन्छ। तर पनि एउटै बास्केटमा सबै अन्डा राख्नु रिस्की हो भने जस्तै एउटै सेक्टरमा टु मच रिलायन्स इज भेरी रिस्की अब देखिनेवाला छ। नेपालमा प्रत्येक महिना लगभग 32,000 देखि 35,000 नयाँ श्रमजीवीहरू या नयाँ हामीसँग लेबर मार्केटमा नयाँ फेस इन्ट्री गर्छ। त्यो भन्नाले प्रत्येक वर्ष हामीसँग अलमोस्ट 4 लाख हाराहारीको नयाँ इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्ने हुन सक्छ। नयाँ जब मार्केटमा हाम्रो मान्छेहरू आउँछन्, नेपालीहरू यङहरू आउँछन्, युथहरू आउँछन् जब मार्केटमा। तर हाम्रो मार्केट
हाम्रो डोमेस्टिक मार्केट त्यो युथलाई र त्यो जब म्यान पावरलाई क्याटर गर्न सक्ने क्यापेसिटी छैन। त्यसैले हाम्रा कति साथीहरू वैदेशिक रोजगारीको लागि अरू देश जानुहुन्छ, कोही अब भनौँ न ठुलो देशहरू पनि जानुहुन्छ। किन जानुहुन्छ? इम्प्लोइमेन्ट अपर्च्युनिटीको लागि, गुड क्वालिटी अफ लाइफ, गुड एजुकेसन र प्रपरली यो डाटाले के देखाउँछ भने नि हाम्रो लगभग लास्ट 2 इयर्सको देखाउँदाखेरि अहिले यो वर्ष अलिकति हाम्रो ओभरसिज इम्प्लोइमेन्टमा जुन पर्मनेन्ट लिने, जुन फरेन इम्प्लोइमेन्टको लागि पर्मनेन्ट लिने रेसियो घटेको त छ, तर पनि पर्सेन्टेज अफ फरेन इम्प्लोइमेन्ट पर्मिसन इज डिसेन्टली युज। अराउन्ड 60 to 70% फरेन इम्प्लोइमेन्ट म बाहिर जान्छु भनेर उहाँहरूको सोध्छ, किनभने नेपालमा मार्केटको जब मार्केट लिमिटेड छ हैन। यो सिचुएसन छ हाम्रो लेबर मार्केटको, जब मार्केटको र हाम्रो मार्केट जुन जब मार्केटलाई क्याटर गर्ने हाम्रो ग्लोबल पर्सपेक्टिभ के छ त? अब नेपालमा रेमिटेन्स विभिन्न देशहरूबाट आउँछ। हाम्रो मेन जब मार्केटमा जाने भनेको गल्फ कन्ट्री नै हुन् र विगत यो 5 महिनाको रेमिटेन्सको पर्सेन्टेज र त्यहाँबाट आएको रेमिटेन्सलाई हामीले हेर्दाखेरि के देखियो भने कतार जुन गल्फ कन्ट्रीमै छ, सानो देश भए पनि धेरै नेपालीहरू त्यहाँ हुनुहुन्छ। अलमोस्ट 19% अफ द टोटल रेमिटेन्स कतारबाट आएछ। इन्डिया 15%। अहिलेको सिनारीमा ग्लोबल्ली हाम्रो दाजुभाइ दिदीबहिनीहरू अराउन्ड 55 लाखको हाराहारीमा बाहिर जब मार्केटमा हुनुहुन्छ। कोही काम गर्नलाई, कोही पढ्नलाई, भनेपछि अराउन्ड क्लोज टु 20% अफ द टोटल युथ, टोटल पपुलेसन इज आउटसाइड नेपाल हैन। जसमध्येमा रेमिटेन्स भित्राउने विभिन्न देशहरूको कन्ट्रिब्युसन कति रहेछ भनेर हेर्दाखेरि के देखियो भने कतारमा अलमोस्ट 19% छ। त्यसपछि इन्डिया, तर इन्डियामा मलाई लाग्छ 55 लाख हाराहारीमा मान्छे बाहिर हुनुहुन्छ भने 25 देखि 30 लाखको बिचमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू इन्डियामा काम गर्नुहुन्छ। देखिरहनु भएको छ टिभीहरूमा अहिले उहाँहरू फर्किँदै हुनुहुन्छ हैन। त्यहाँको जब मार्केट नै आफ्नै लोकल जब मार्केटलाई क्याटर गर्न सक्ने अवस्था छैन र उहाँहरू नेपाल फर्केको अवस्थामा टोटल 25 लाख मध्येमा 6-7 लाख नेपालीहरू अब कहिले नजानी गरेर फर्किनुहुन्छ भन्ने एउटा प्रोजेक्सन छ। त्यो पपुलेसन 5-6 लाख पपुलेसन इन्डियाबाट आउँछ। त्यसको लागि जब मार्केट कस्तो हुने हो त्यो सिरियसली सोच्नुपर्ने अवस्था छ। त्यसपछि युएई गल्फ कन्ट्री नै हो जसको 14% छ, साउदी अरेबिया 13%, मलेसिया 9%। मलेसिया युज टु बी द बिगेस्ट लार्जेस्ट कन्ट्रिब्युटर, तर मलेसियामा फ्री भिजा, फ्री टिकटको स्कोपले गर्दाखेरि जाने त्यहाँ अलिकति केही वर्ष रोकियो। त्यसले गर्दाखेरि त्यहाँ जाने र त्यहाँबाट कन्ट्रिब्युसन हुने रेमिटेन्सको भोल्युम घट्या छ। USA बिजनेस भोल्युम हैज इन्क्रिज्ड डिसेन्टली इन रिसेन्ट डेज। यो धेरै कम थियो, 1-2%बाट 9, 9.5, 10% पुगिसकेको अवस्था छ। जापान पनि एउटा हाम्रो लागि राम्रो मार्केट हो। साउथ कोरियामा हामीसँग अराउन्ड 1 लाख प्लसको हाराहारीमा इपिएसबाट जानुभएको छ दाजुभाइ दिदीबहिनीहरू। गल्फ कन्ट्री नै देखियो। यो फिगरलाई हेर्दाखेरि, यो चार्टलाई हेर्दाखेरि हामी के देख्छौँ भने अलमोस्ट 70% अफ द टोटल रेमिटेन्स आर कमिङ फ्रम द गल्फ कन्ट्रिज हैन। र अरू भन्नाले कोही युरोपमा छन् या अरू विभिन्न साना साना देशहरूमा विभिन्न स्क्याटर्ड भएर कोही अस्ट्रेलियामा छन्, त्यहाँबाट रेमिटेन्सहरू आइरहेछ। अब यो सिनारियो हेर्दाखेरि अबको परिप्रेक्ष्यमा कोभिड, पोस्ट कोभिड इम्प्याक्ट के हुन सक्छ भनेर हेर्दा मैले माई ओपिनियन के छ भने गल्फ कन्ट्रिजमा तेलको प्राइस सार्पली डिक्लाइन भएको छ। त्यो घट्ने भने के हो त? त्यहाँ जब मार्केट घट्दै जाने हो। त्यहाँ नयाँ अब कोभिड पछि कुनै पनि देशमा अब नयाँ प्रोजेक्ट्सहरू बहुत लिमिटेड होला। एक्जिस्टिङ प्रोजेक्टलाई जोगाउनु नै ठुलो कुरा हुन्छ भनेपछि अब बाहिर रहेका गल्फ मुलुकमा रहेका र अरू भनौँ न 25 लाख मध्येमा इन्डियाबाट अराउन्ड 6-7 लाख दाजुभाइ दिदीबहिनीहरू र गल्फ कन्ट्रिजबाट 6-7 लाख भनेपछि अराउन्ड 12 लाख जति नेपाली दाजुभाइ दिदीबहिनीहरू पोस्ट कोभिड 5-6 महिनामा नेपाल घर फर्किन सक्नुहुन्छ, जो फेरि जान सक्नु पनि हुन सक्छ, डिपेन्ड्स, या जब कट अफ भएरै नेपाल फर्किने अवस्था छ। द्याट मिन्स a decent percentage of Nepalese working overseas are coming back. या नआए पनि उहाँहरूको सोर्स अफ इन्कम घट्नेवाला छ र त्यसको इम्प्याक्ट रेमिटेन्समा हुन्छ।
रेमिटेन्सको आज मैले एउटा डाटा पढेको थिएँ। फागुन र चैत्रको डिफरेन्स भनेकै तपाईको कति छ भने 60% ले रेमिटेन्स घट्या छ फागुन र चैत्रको हेर्ने बित्तिकै एक महिनामा। यो महिना अलिकति हाम्रो गल्फ कन्ट्रिजतिर र कुनै डेभलप इकोनोमिजतिर चाहिँ अलिकति ओपन अप हुन थाल्यो हुनाले त्यो अलिकति बढ्ला। तर समग्रमा यो वर्ष अराउन्ड 20 to 25% त 18.5 को त एउटा प्रोजेक्सन गभर्नमेन्ट प्रोजेक्सन हो। 20 to 25% को रेमिटेन्स घट्नेवाला छ र एउटा रिजनेबल नम्बर अफ पिपल आर कमिङ ब्याक टु नेपाल। द्याट क्यान बी अ ब्लेसिङ इन डिस्गाइज। अब त्यसको बारेमा धेरै डिस्कसनहरू हेर्नुभयो होला तपाईँहरूले। हामीले त्यसलाई कसरी त्यो अपर्च्युनिटीलाई कसरी हामीले इन्क्यास गर्न सक्छौँ त्यो वी हेभ थिङ्क अफ द्याट। नेपालमा जुन रेमिटेन्स आउँछ नि, हाम्रो जुन दाजुभाइ दिदीबहिनीहरू जुन विदेश जानुभएको छ प्रायः जसो गल्फ कन्ट्रिज मलेसिया, त्यहाँबाट आउने रेमिटेन्सको मेजर चङ्क मेजर पार्ट केमा युज भइरहेछ त? आफ्नो हाउसहोल्ड कन्जम्सनलाई, घर खर्चलाई, लोन तिर्नको लागि सबभन्दा धेरै, अनि त्यसपछि बच्चाको पढाउनको लागि सेभिङ पनि रिजनेबली छ, अराउन्ड 29% मात्र छ। भनेपछि साला खाला एउटा व्यक्तिले 100 रुपियाँ कमाउँछ भने उसको सेभिङ अराउन्ड 29 रुपियाँ हुन्छ। 26 रुपियाँ उसले लोन तिर्छ, 25 रुपियाँ आफ्नो घर खर्चलाई चलाउनु पर्यो, परिवारको खर्च, हेल्थ र बच्चाको पढाइको लागि उसले 10% युज गर्छ, सोसल अब्लिगेसन्स बिहा व्रत बन्धनलाई 4% राखिरहेको हुन्छ चाहिएला भनेर, अरू विभिन्न प्रयोजनको लागि 6% गर्छ। अब यहाँ धेरैको कुरा आउने गरेछ। रेमिटेन्स जुन नेपालमा भित्रिरहेछ त्यो रेमिटेन्स चाहिँ अलिकति प्रोडक्टिभ सेक्टरतिर भएन, यसलाई बढी प्रोडक्टिभ बनाउनु पर्यो भन्ने छ। त्यो इन्डिभिजुअलको कुरा गर्नुहुन्छ भने त यो आफैमा पनि के छ भने उसले लोन तिर्नै पर्यो, घर खर्च चलाउनै पर्यो। यो पैसा उसले अराउन्ड 30% चाहिँ इकोनोमीमा कन्ट्रिब्युट गरेछ, तर लोन तिरे पनि जे गरे पनि यो पैसा त अल्टिमेटली ब्याङ्किङ च्यानलमा भनौँ न 70-80% त ब्याङ्किङ च्यानलमा होला, 20% इन्डिभिजुअलले राख्ला। उनीहरूको तर्फबाट मेबी कन्जम्सनमै बढी जान्छ। अब यो आएको फन्डलाई कसरी मोबिलाइज गर्न सकिन्छ, कसरी यसलाई अब भनौँ न युटिलाइज गर्न प्रपर वेमा गर्न सकिन्छ भन्ने चाहिँ गभर्मेन्टले कुनै स्ट्राटेजिक वेमा यसलाई अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। जसले गर्दा यो सेभिङको पोर्सन या लोन रिपेमेन्टमा हेर्नुहोस् त जुन 26% गइरहेछ त्यो सबै ब्याङ्कले त दिने होइन, उनीहरूले साउ महाजनबाट पैसा लिएर गइरहेछन्, कोअपरेटिभबाट लिएर गइरहेछन्, जुन 15-20-25% को ब्याज तिरेर गइरहेछन्। त्यो एड्रेस गर्न सक्यो भने पनि त्यो शिफ्ट भएर सेभिङमा जान्थ्यो होला या अरू कुनै अरू कुराहरू उनीहरूले सोच्न सक्थ्यो होला। त्यहाँ चाहिँ गभर्मेन्टले सोच्न सक्ने एउटा राम्रो ठाउँ छ जहाँ चाहिँ वी क्यान थिङ्क ओभर इट होइन। कोभिड पछि के हुन सक्ला त रेमिटेन्सको? अहिले भनिहालेँ, रेमिटेन्स नेपालमा आउने रेमिटेन्स नो डाउट इज गोइङ टु डिक्लाइन, घट्छ। ग्लोबल रिसेसन सुरु भइसक्यो होइन, 1930 को भन्दा रिसेसन आउन सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि जब कट हुन्छ। हाम्रो धेरै दाजुभाइ जुन गल्फ कन्ट्रीमा हुनुहुन्छ उहाँहरू फर्किनुपर्ने अवस्था हुन्छ, किनभने प्राइस घटेर तेल कस्तो भएको छ मार्केट तपाईँलाई थाहा छ। उहाँहरूको जब कट हुनसक्छ। अहिले मैले यी कुराहरू भनिसकेको छु। न्यू प्रोजेक्ट्सहरू ग्लोबल मार्केटमा कम हुन्छन्, जसले गर्दा नेपाली दाजुभाइ दिदीबहिनीहरूले एडिसनल जुन भनिरहेको छु महिनाको 35,000 मध्येमा 60% जुन बाहिर गइरहनु भएको थियो उहाँहरूले त्यो मार्केट केही वर्षको लागि, त्यो एभेन्युज केही वर्षको लागि बन्द हुनेवाला छ। त्यसले गर्दाखेरि अनइम्प्लोइमेन्टको पर्सेन्टेज नेपालमा बढ्न सक्छ, नो डाउट, डेफिनेटली। My opinion, what we can do to mitigate the COVID effects, एउटा कुरा के हुन सक्छ भने ट्रान्जेक्सन पोस्ट प्रोसेसिङ कस्ट। प्रत्येक रेमिटेन्स पठाउँदा तपाईँले केही कमिसन तिर्नुपर्छ। सबै कमिसन वेबै त होइन, गभर्मेन्टले के हेर्दियो भने जस्तो पाकिस्तानमा गभर्मेन्टले यो ट्रान्जेक्सन कस्ट आफूले बेयर गरिदिन्छ। त्यो पैसा भनेको चाहिँ ग्लोबल ट्रेन्डमा हेर्दाखेरि चाहिँ 13.6% हुन्छ र नेपालको कन्टेक्स्टमा हेर्दाखेरि टोटल रेमिटेन्स पठाउँछ भने $5 to $10 चाहिँ उसले केलाई तिर्नुपर्छ, ट्रान्जेक्सन प्रोसेसिङ कस्टलाई तिर्नुपर्छ। यो कस्ट घटाएको अवस्थामा केही रेमिटेन्स चाहिँ उसले बढी पठाउन सक्ला। र अहिले भनौँ अब
मैले बुझ्दाखेरि अब मेरो साथीभाइहरूलाई जुन कतारमा हुनुहुन्छ गल्फमा हुनुहुन्छ उहाँलाई सोध्छु म रेमिटेन्सको के छ अहिले स्थिति भन्दाखेरि सर हामी त लकडाउन छौँ अहिले त अब सबै रेमिटेन्स कम्पनीहरू पनि बन्द छ रेमिटेन्स पठाउन अहिले सहज छैन भन्दाखेरि मैले सोधेँ तपाईहरु डिजिटल प्लेटफर्म छैन अब हामी त यहाँ बसेर देखिसक्यौं धेरैजनाले डिजिटल प्लेटफर्म देखिसक्यौं हैन डिजिटल्ली मोबाइल बैंकिङबाट हामी कारोबार गरिरहेछौं अहिले एउटा बैंकबाट अर्को बैंकमा पैसा पठाइरहेछौं त्यस्तो गर्न सक्दैनौ भन्दाखेरि त्यो पार्टमा मिसिङ देखियो उहाँहरुसँग त्यो कतिको त खाता छैन केही देशहरुले अनिवार्य रूपमा खाता चाहिन्छ भने पनि तर उहाँहरुले यो डिजिटल त्यहाँ अवेलेबल डिजिटल प्लेटफर्महरुको प्रयोग गरेर रेमिटेन्स पठाउन चाहिँ जान्नु हुँदैन अब आउने दिनहरुमा भिडभाड गर्नु भएन जानु पनि गाह्रो भनेपछि उहाँहरुले जो बाहिर बस्नुहुन्छ उहाँहरुले डिजिटल इनेबल्ड सर्भिसलाई चाहिँ युज गर्नुपर्ने देखिन्छ यसलाई प्रमोट गर्नुपर्छ नेपालमा त हामीले राम्रै प्रमोट गरिरहेछौं अब विदेशमा पनि त्यहाँ भएका रेमिटेन्स सर्भिस प्रोवाइडर्सहरु त्यहाँको बैंकहरुले यो माइग्रेन्ट रेमिटेन्सहरुलाई यो सर्भिस अवेल गर्यो भने घरैबाट उहाँहरुले रेमिटेन्स पठाउन सक्नुहुन्छ लकडाउन भए पनि अहिले रेमिटेन्सहरु उहाँले त पैसा त छ कम्पनीले त पैसा हालिदिरहेछ तर म पैसा पठाउन पाइरहेको छैन भन्ने जुन अवस्था थियो त्यसलाई एड्रेस गर्थ्यो होला हैन रेमिटेन्स सर्भिस प्रोवाइडर्सलाई अब एसेन्शियल सर्भिसको रूपमा राख्दियो भने पनि के हुन्छ भने सबै देशहरुले गल्फ कन्ट्रीज देखि लिएर अब हाम्रोमा त एसेन्शियल सर्भिस जस्तो भयो भने पनि हुन्छ हो नै जसरी बैंक जस्तै रेमिटेन्स सर्भिस पनि एसेन्शियल सर्भिस नै हो किनभने त्यसको कन्ट्रिब्युसन डिसेन्ट छ ठूलो छ बाहिर देश जहाँ चाहिँ हाम्रो यो रेमिटेन्स आइरहेछ त्यसमा पनि रेमिटेन्सलाई एसेन्शियल सर्भिस मान्यो भने कोभिडको इफेक्ट कम हुन्थ्यो होला त्यसलाई अलिकति त्यो सेक्टरलाई एउटा प्रायोरिटाइज सेक्टरको रूपमा हामीले कन्सिडर गर्न सक्थ्यो होला त्यो देशहरुले त्यो देशको कुरा हो हाम्रो भन्दा पनि अब फाइनान्शियल एक्सेस सबैको खाता छैन सबैको खाता हुनु पर्यो सबै रेमिटेन्सहरु बैंकिङ च्यानलबाट आउनलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो सबै रेमिटर्सको बाहिर बैंकमा उनीहरुको मलेसियामा प्रत्येक हाम्रो दाजुभाइको बैंकमा खाता जसरी हाम्रोमा छ त्यसरी नै उता पनि खाता भयो भने उहाँलाई रेमिटेन्स गर्न सजिलो हुन्छ अब रेमिटेन्स आउँछ रेमिटेन्सको त धेरै मात्रामा प्रयोग भनेको त लोन तिर्नलाई भइराछ त्यसलाई अलिकति च्यानलाइज गर्न सकेला बैंक मार्फत या गभर्नमेन्टले कुनै सब्सिडिज लोनहरु दिएर दोस्रो कुरो चाहिँ के गर्न सकिन्छ भने अबको दिनमा यो रेमिटेन्स जुन आउँछ जब हाम्रो इन्कमको डिस्पोजेबल इन्कम घटिसकेको अवस्थामा धेरै जना केमा युज गर्छन् त यो रेमिटेन्सको पैसा बेसिक नेसेसिटिजमै बढी कन्ज्युम हुन्छ अब घटाउन सक्यौं भने के हामीले जुन लोन उहाँहरुले लिनु भएको छ त्यो लोनको ब्याजलाई गभर्नमेन्टले के हेर्दैमा उहाँलाई ठूलो राहत हुन्थ्यो अनि त्यसपछि अब भनिहाले गल्फबाट 6-7 लाख मान्छे आउन सक्ने सम्भावना छ इन्डियाबाट 5-6 लाख मान्छे आउने सम्भावना छ यो फोर्स नेपालबाट जाँदाखेरि नन स्किल फोर्स भएर गएको थियो भने नेपाल फर्किँदाखेरि विकसित देशमा बसेर केही स्किल लिएर आउँदैछ कोही एग्रो बेस इन्डस्ट्रिजमा हुनुहुन्छ कोही तपाईको फ्याक्ट्रीमा हुनुहुन्छ कोही कन्स्ट्रक्सन कम्पनीमा हुनुहुन्छ भनेपछि उहाँले त केही स्किल लिएर आउँदै हुनुहुन्छ नि त्यो स्किललाई अब कसरी च्यानलाइज गर्ने उहाँहरुलाई कसरी सपोर्ट गर्ने भन्ने कुरामा चाहिँ गभर्नमेन्टदेखि लिएर बैंकहरुले पनि माइक्रो लोन्सहरु सबै यसको बारेमा चाहिँ सोचेको अवस्थामा अब कृषिमा क्रान्ति भन्छन् ती कुराहरुलाई चाहिँ मोबिलाइज कसरी गर्न सकिन्छ त्यो च्यानलाइज गर्ने त्यसको चाहिँ अब भनौं न स्ट्र्याटेजिक वेमा गभर्नमेन्टले प्लान्सहरु ल्याएको अवस्थामा बाहिर गएका दाजुभाइ दिदीबहिनी नेपाल फर्किँदाखेरि उहाँले यहीबाट हामी विभिन्न क्षेत्रमा सेल्फ सफिसिएन्ट हुन सक्यौं सक्षम आफै बन्न सक्यौं भने हाम्रो इम्पोर्ट जुन भइराछ साना साना कुरादेखि नुनदेखि सुनसम्म हामी इम्पोर्ट गरिराछौं त्यसमा कति खानेकुराहरु हामी आफै सक्षम भएर आफै गर्छौं भने र उहाँलाई त्यसमा सपोर्ट गभर्नमेन्टबाट हुन्छ त्यस्तै खालको च्यानल र एजेन्सीजहरुको विकास हुन्छ डेलिभरी च्यानल्सको भने दिस क्यान बी अ ब्लेसिङ इन डिस्गाइज फर अल अफ अस अनि यसमा हामी सिरियसली सबैजनाले सोच्नुपर्छ बैंकले पनि उहाँलाई कस्तो खालको सर्भिस दिन सकिन्छ सोच्न सक्नुहुन्छ एट द सेम टाइम गभर्नमेन्टले यसमा ठूलो कल छ इट्स द कल अफ द गभर्नमेन्ट यु नो रेमिटेन्सको यो रेमिटेन्स फ्याक्ट्सबाट हामी अलिकति रेमिटेन्सको इनवर्ड र आउटवर्ड रेमिटेन्सको कुरा गर्छौं नेपालमा इनवर्ड रेमिटेन्स भनेको मेजोरिटी रेमिटेन्स आउने भनेको तीनटा सेक्टर छ एउटा माइग्रेन्ट रेमिटेन्स टुरिज्म र एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रिज यो तीनटा सेक्टरबाट हामीका रेमिटेन्सहरु आउँछ तर कन्ट्रिब्युसन को कुरा गर्ने भने सिग्निफिकेन्ट कन्ट्रिब्युसन
माइग्रेन्ट रेमिटेन्सबाट छ, विदेश जानुभएका दाजुभाइ दिदीबहिनीले पठाएको रेमिटेन्स। आउटवर्ड रेमिटेन्स भने यहाँबाट जाने रेमिटेन्स, अघि पनि मैले भने बाहिर जाने रेमिटेन्स प्रायः जसो के रेमिटेन्स हुन् भने त्यो रेमिटेन्स हुन् जुन हाम्रो ट्रेडको लागि प्रयोग भएको छ। मेजोरिटी मोर देन 90% अफ द आउटवर्ड रेमिटेन्स, बाहिर जाने रेमिटेन्स भनेका हाम्रो ट्रेड पेमेन्टको लागि, एलसी पेमेन्टको लागि, टीटी या ड्राफ्टबाट पेमेन्टहरू भइरहेछ इन्डियामा, चाइनामा, बेसिकली बेसिक नेसेसिटिज के लागि हाम्रो रेमिटेन्सको प्रयोग हुन्छ नि। बाँकी भनेका एजुकेसनको लागि होला, टुरिज्मको लागि होला, हामी घुम्न पनि गएको छौँ, त्यस्तोको लागि प्रयोग भएको छ। नोस्ट्रो र भोस्ट्रोको अलिकति नलेज चाहिन्छ भनेर मैले यो ब्याङ्कर साथीहरू भन्दा पनि अरू साथीहरू पनि हुनुहुन्छ यहाँ, त्यसैले नोस्ट्रो र भोस्ट्रोको अलिकति आइडिया दिउँ भनेर मैले यो एउटा स्लाइड राखेँ। एउटा ब्याङ्कले कुनै अर्को ब्याङ्कमा खाता खोलिसकेपछि ब्याङ्कर्सहरूले त्यसलाई नोस्ट्रो या भोस्ट्रो भन्छन्। एउटा इक्जाम्पल जान्छु, सिद्धार्थ ब्याङ्कले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क न्युयोर्कमा कुनै एउटा खाता खोल्यो भने सिद्धार्थ ब्याङ्कले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कसँग खोलेको अकाउन्टलाई के भन्ने भयो, मेरो खाता स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क न्युयोर्कसँग भन्यो भने नोस्ट्रो भन्ने बित्तिकै मेरो खाता कुनै अर्को ब्याङ्कसँग, यो लोकल ब्याङ्क पनि हुनसक्छ। सिद्धार्थ ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कमा खोलेको खाता नोस्ट्रो होइन, सिद्धार्थ ब्याङ्कले युरोपको कुनै देश ब्याङ्कसँग खोलेको खाता नोस्ट्रो, मेरो खाता भन्ने भयो भने त्यही खातालाई स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले के भन्यो भने तिम्रो खाता, योर अकाउन्ट भन्यो भने के हो भोस्ट्रो। अब यसलाई बेसिकली भन्दा नोस्ट्रो इज इक्वल टु भनेको मेरो खाता, माई अकाउन्ट विथ अनदर ब्याङ्क, भोस्ट्रो योर अकाउन्ट विथ मी है। जस्ट फर नलेज सेयरिङ, यो बेसिक हो अब नन ब्याङ्कर्सहरूलाई यो एउटा नलेजको लागि। नेपालमा आउने रेमिटेन्स कसरी आउँछ त? एउटा त एक्जाम्पल दिउँ, राम लामा र सुन्तली लामा क्यासबाट रेमिटेन्स पठाउँछ, काठमाडौँमा उसको दुनैमा डोल्पामा पनि उसले क्यासै पाउँछ। अर्को छ ब्याङ्क टु ब्याङ्क, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा, जुन स्विफ्टको अहिले एक्जाम्पल दिउँ, अमेरिकामा बस्ने एकजना बहिनीले आफ्नो परिवारको लागि बनेपामा बस्ने आफ्नो परिवारको सदस्यको लागि पैसा पठाउँछ फ्रम वान अकाउन्ट टु अनदर अकाउन्ट। हाइब्रिड के हुनसक्छ, उताबाट क्यासमा पठाउने, यहाँ अकाउन्ट पाउने, या उताबाट अकाउन्टबाट पठाउने, यहाँ चाहिँ क्यास पेमेन्ट आउने। दिज आर द बेसिक मोडल्स अफ रेमिटेन्स है। अब एउटा कुरा, रेमिटेन्स भन्ने बित्तिकै नेपालको कन्टेक्स्टमा हाइली रेगुलेटेड छ, हुनु पनि पर्छ, बिकज वी डिल विथ फरेन करेन्सी, वी डिल विथ क्रस कन्ट्रिज, क्रस बोर्डर होइन। त्यसमा मनी लन्ड्रिङका कुराहरू आउँछन् होइन, सम्पत्ति शुद्धिकरणका कुराहरू आउँछन्। अब त्यसले गर्दाखेरि चाहिँ एकदमै राष्ट्र ब्याङ्कबाट रेगुलेटेड प्रोसेस हो यो। र रेमिटेन्सबाट गर्ने कुनै पनि कारोबारलाई पनि हामी के भन्ने गरेका छौँ भने हाई रिस्कमा राख्छौँ। यहाँ किन हाई रिस्कमा राख्छौँ भने किनभने फेस टु फेस जब कुनै पनि कारोबार गर्दा फेस टु फेस हुँदैन, त्यस्ता कारोबारहरूलाई हाई रिस्क भन्ने गर्छ। रेमिटेन्स फेस टु फेस हुँदैन। राम लामाले बाहिरबाट पठाउँछ, सीताले यहाँ पाउँछ होइन, या खातामा डाइरेक्ट जान्छ भनेपछि डाइरेक्ट इन्टरएक्सन नहुने, फेस टु फेस कम्युनिकेसन नहुने र कुनै एउटा तपाईँको डिजिटल प्लेटफर्मबाट रेमिटेन्स पेमेन्ट्सहरू हुने भए हुनाले दिज आर कन्सिडर हाई रिस्क। त्यसैले हामी ब्याङ्कमा काम गर्ने साथीभाइहरूले रेमिटेन्सको कारोबार गर्दाखेरि नियमले के भन्छ बुझेर काम गर्नुपर्छ, रेगुलेसनलाई स्ट्रिक्टली कम्प्लाई गर्नुपर्छ। नियम भन्दा विपरीत कुनै पनि काम कस्टमरको फेसिलिटीको लागि भनेर गर्न मिलेन। वी आर भेरी मच हाइली रेगुलेटेड र नेपाल चाहिँ यो फरेन करेन्सीको कारोबारमा हाइली रेगुलेटेड छ। पेनाल्टिजहरू पनि एकदमै स्ट्रिक्ट छ। त्यसैले तपाईँ रेमिटेन्समा भोलि काम गर्दै हुनुहुन्छ या भोलि तपाईँ जागिर खाएर रेमिटेन्समा जानुहुन्छ, अरू डिपार्टमेन्ट भन्दा यो डिपार्टमेन्टमा झन् कसियस हुनुपर्छ, चनाखो हुनुपर्छ, रेगुलेसन्सको बारेमा पूर्ण जानकारी हुनुपर्छ। जानकारी लिएर मात्र काम गर्नुपर्छ। कन्फ्युजन भएमा आफ्नो सिनियरलाई सोध्ने या राष्ट्र ब्याङ्कले सबै कुराको लागि, सम्पूर्ण कारोबारको लागि त्यहाँ परिपत्रहरू जारी गरेको छ, सर्कुलर्सहरू छ, त्यो सर्कुलरहरू क्लियरली पढ्नुपर्छ र एकदम तपाईँलाई त्यसमा चाहिँ के हुनुपर्छ, क्ल्यारिटी हुनुपर्छ है। अब रेमिटेन्समा काम गर्दाखेरि केही कुराहरू हामीले जान्नुपर्छ। बेसिक भनेको के हो भने रेमिटेन्स भन्ने बित्तिकै क्रस बोर्डर पेमेन्ट धेरै हुनसक्छ। एउटा कुरा मैले अघि भनिनँ होला, रेमिटेन्स भन्ने बित्तिकै विदेशबाट मात्र मैले भनेको छु। नेपालमा हुने पनि रेमिटेन्सहरू, डोमेस्टिक रेमिटेन्सहरू पनि रेमिटेन्समै परे है, स्कोपमा पर्छन्। नेपालबाट
काठमाडौँबाट तपाईले बुटवल पैसा पठाउनुहुन्छ बुवा आमालाई, या बुटवलबाट बुवा आमाले काठमाडौँमा पढ्दै हुनुहुन्छ तपाईलाई पैसा पठाउनु भयो, हामीबाट या कुनै पनि ब्याङ्किङ च्यानलबाट, त्यो पनि रेमिटेन्स भयो। सो रेमिटेन्स भन्नाले फन्ड ट्रान्सफर फन्ड फर एनी इन्टरनेसनल पेमेन्ट्स अर डोमेस्टिक पेमेन्ट्स, दुईटै प्रिभ्यू कभर गर्छ है। अब एन्टी मनी लन्ड्रिङ भनेपछि के भयो त? एन्टी मनी लन्ड्रिङको म अलिक पछाडि भन्छु। यो अलिकति रेमिटेन्स भन्ने बित्तिकै मनी लन्ड्रिङ एकदम यसले ट्र्याक गर्छ र यसको कम्प्लायन्स हुनुपर्छ। अलिकति हामी जानकारी दिन्छौँ। नो योर कस्टमर, केवाइसी भन्छ। केवाइसी त हाम्रो एकदमै कम्प्लायन्सको एउटा एकदमै जानिराख्नुपर्ने कुरा हो। वी हेभ टु नो आवर कस्टमर्स, हैन? र नो योर एजेन्ट, तपाईले आफ्नो एजेन्टहरु पनि बुझ्नुपर्छ। अहिले मैले के भने रेमिटेन्स कारोबार गरिसकेपछि तपाईले एजेन्टको बारेमा पनि तपाईले जान्नुपर्छ। एजेन्ट भनेको कस्तो हो त? रेमिटेन्स कम्पनी तपाईको सपोज सिद्धार्थ बैंकले रेमिटेन्स कारोबार गर्दाखेरि आफ्नो शाखाहरुबाट पनि गर्छ र उसले विभिन्न ठाउँमा जहाँ उसको शाखाहरुको प्रेजेन्स छैन त्यो शाखाहरुमा उसले के गर्छ त? एजेन्टहरु नियुक्त गरे हुन्छ। त्यो एजेन्ट कस्तो हो, त्यसको क्रेडिबिलिटी कस्तो हो, के गर्नुपर्छ, त्यो कुरामा क्ल्यारिटी हुनुपर्छ, ड्यू डिलिजेन्स अपनाउनुपर्छ। नो योर इम्प्लोइ, डेफिनेटली हामी फाइनेन्शियल कारोबार गर्छौं भनेपछि रेमिटेन्स गर्ने हाम्रो साथीभाइहरु पनि, हाम्रो स्टाफहरु भेरी भ्यालुएबल हो। उहाँहरुको ब्याकग्राउन्ड चेकिङ, उहाँले कसरी कारोबार गरिरहनु भएको छ, क्रस चेकिङ, आफ्नो टिममा कोही साथीहरु छन् भने उहाँहरुलाई ट्रेनिङ दिने, उहाँहरुले बुझ्नु भएको छ कि भएको छैन, क्रस चेकिङ, मोनिटरिङ गरिरहनु पर्छ इफ यु आर अ सुपरभाइजर। र डेफिनेटली राष्ट्र बैंकका रेगुलेसन्स यहाँ मैले कभर धेरै गर्न सक्दिनँ किनभने यो आफैमा पनि बृहत छ। यसलाई कभर गर्नु पनि वन होल डे सेसन लाग्छ र अहिले भने जस्तै रेमिटेन्सको प्रत्येक काम गर्दा हामीले राष्ट्र बैंकको रेगुलेसन हेर्नुपर्छ। प्रत्येक कारोबारको लागि कसरी गर्ने भन्नको लागि स्पष्टसम्म राष्ट्र बैंकले रेगुलेसन दिएको छ। त्यो रेगुलेसन उनीहरूले दिएको प्रोसेस भित्र बसेर हामीले काम गर्नुपर्छ। अब मनी लन्ड्रिङ धेरैलाई थाहा छ, जो साथीभाइलाई थाहा छैन उहाँहरूलाई मैले मनी लन्ड्रिङको बारेमा भने। लन्ड्रिङ भन्ने बित्तिकै के हो त? लन्ड्री भन्ने बित्तिकै तपाईले सोच्दाखेरि के सोच्नुहुन्छ? ए लुगा धुनी, लुगा धुनी ठाउँ, लुगा सफा गर्ने, तपाई फोरो लुगा लगेर त्यहाँ दिनुहुन्छ, तपाई आउँदाखेरि त्यो सफा भएर आउँछ। मनी लन्ड्रिङ भनेपछि पैसा धुनी भन्ने बित्तिकै त पैसा त च्यातिन्छ। पैसा धुनी भन्ने बित्तिकै के भयो त? फोरो पैसा भन्नाले, यहाँ फोरो पैसा भन्नाले कालो धन, ब्ल्याक मनी। ब्ल्याक मनी जुनहरु छ, ब्ल्याक मनी भन्नाले इलिगल तरिकाले कमाइएका कुनै पनि पैसालाई डर्टी मनी भन्छ। ती पैसा ब्याङ्किङ च्यानलमा आउन सक्छ र ती पैसाहरूलाई के भनिन्छ त? यसरी कालो धन जम्मा गर्ने एक्टिभिटिज भन्नाले के हुन सक्छ? गर्ल्स ट्राफिकिङ, स्मग्लिङ, करप्सन, यहाँबाट कमाएको पैसालाई के भन्छ त? डर्टी मनी भन्छ। र मनी लन्ड्रिङ भन्ने बित्तिकै के भयो त? यसरी कमाइएको पैसाहरूलाई कन्सिल गरेर, लुकाएर त्यसलाई लेजिटिमेट बनाउन खोज्नेलाई मनी लन्ड्रिङ भन्यो। एन्टी मनी लन्ड्रिङ भनेपछि ब्याङ्कहरूलाई के भन्यो? ए ब्याङ्क, तिमीहरूलाई यस्ता पैसा हेर, तिम्रा ग्राहकहरू सबै सही नहुन सक्छन्, यसरी कमाइएका धन तिम्रो ब्याङ्कमा डिपोजिटको रूपमा, रेमिटेन्सको रूपमा आउन सक्छ, त्यसैले चनाखो रहनु है भनेर के ल्यायो त? एन्टी मनी लन्ड्रिङ भनेपछि कुनै पनि कारोबार गर्दाखेरि तिमी के गर त? चनाखो हो। त्यसैले एन्टी मनी लन्ड्रिङको टुल्सको रूपमा नो योर कस्टमर, केवाइसी आयो, कस्टमर ड्यू डिलिजेन्स आयो, राष्ट्र बैंकका नियमहरू आए। त्यसैले यो मनी लन्ड्रिङ चाहिँ तपाईँ एज अ रेमिटेन्सको कुनै पनि कारोबार गर्नुहुन्छ भने मनी लन्ड्रिङको बारेमा क्ल्यारिटी हुनुपर्छ, क्लियर हुनुपर्छ र जहिले पनि सोच्नुपर्छ कि यो पैसा जुन आइरहेछ यो पैसा गलत तरिकाले आएको त होइन? यो पैसाको सोर्स के हो त? अलिकति के हुनुपर्छ? ड्यू डिलिजेन्स अपनाउनु पर्छ र कस्टमरको ब्याकग्राउन्ड बुझ्नुपर्छ। कस्टमर कस्तो हो, यो कस्टमरको ब्याकग्राउन्ड के हो, त्यसको केवाइसी प्रपरली गर्नुपर्छ भनेको कारण त्यो हो। किनभने भोलि तपाईसँग राम्रो डिपोजिट ल्याउने एउटा कस्टमर होला जसको खातामा 50 लाख सेभिङमा छ, तपाईले उसलाई धुप बालेर नमस्ते गर्नुहुन्छ, आउनुहोस् तपाईँ मेरो एउटा प्राइम कस्टमर भन्नुहुन्छ, तर भोलि उ त सुन तस्कर निस्क्यो भने के हुने भयो त? ब्याङ्कलाई के हुन्छ? तपाईले ड्यू डिलिजेन्स गर्नु भएन भनेर पनि कुरा उठ्न सक्छ। एट द सेम टाइम त्यहाँबाट विभिन्न रेमिटेन्सहरू आएको होला, त्यो रेमिटेन्स प्रपरली चेक गरिएन भनेर पनि तपाईलाई प्रश्न उठ्न सक्छ, हैन? मनी लन्ड्रिङ नर्मली 3 किसिमले हुन्छ: प्लेसमेन्ट, लेयरिङ र इन्टिग्रेसन। म डाइरेक्ट प्लेसमेन्ट भनेर चाहिँ के हो भनेर जान्छु। प्लेसमेन्ट भनेको चाहिँ ठुलो पैसालाई के गर्ने त? एकैचोटि एकमुष्ट तपाईँ ठुलो रकम लिएर ब्याङ्कमा आउनुहुन्छ भने तपाईलाई सस्पेक्ट
कहाँ ल्याउनुहोस् हजुर, तपाईँले यत्रो धेरै पैसा भनेर तपाईँ सस्पिसियस हुन सक्नुहुन्छ। तर तपाईँले त्यही सानो सानो गरेर विभिन्न ब्याङ्कहरूमा या विभिन्न दिन गरेर रेमिटेन्स या पैसा डिपोजिट गर्नुहुन्छ या रेमिटेन्स गर्नुहुन्छ भने तपाईँले के लाग्न सक्छ त, ए यो त सानो पैसा छ भन्ने। त्यसैले प्लेसमेन्टमा हेर्नु पर्यो, चनाखो हुनु पर्यो। कुनै कस्टमरले सानो मात्रामा रेमिटेन्स रेगुलरली पठाइरहेछ भने हामीले सोच्नु पर्यो यो रेमिटेन्स एकमुष्ट पठाए हुन्थ्यो नि त, आज पठायो 3 दिनपछि फेरि किन पठायो यसले, होइन? ती कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। प्लेसमेन्ट गर्ने भनेको सानो पैसा पठाएर तपाईँलाई चाहिँ अलिकति के पार्ने भने एउटा इम्प्रेसन के पार्ने भने यो त सानो रकम हो नि, यसले त के गर्छ र भन्ने किसिमको गर्ने। लेयरिङ र इन्टिग्रेसन। लेयरिङ भनेको के गर्ने त, मेन सोर्सलाई लुकाएर तपाईँको त्यसमा विभिन्न लेयर राख्ने भन्नाले के हो भने तपाईँलाई चाहिँ मूल सोर्स थाहा हुँदैन, तर उसका साथीहरू या विभिन्न तरिकाले त्यो पैसा तपाईँको आउँदाखेरि तपाईँले त ओहो त्यो त एकदमै नम्बर 1 डनको पैसा रहेछ भन्ने कहिले पनि थाहा पाउनुहुन्न। त्यसलाई लेयरिङ भन्छ। इन्टिग्रेसन भनेको त्यो पैसालाई ल्याएर हाम्रो ब्याङ्किङ च्यानलमा फ्लस गरेर त्यसलाई के गर्ने त, प्रयोगमा ल्याउने। एउटा एक्जाम्पल, प्लेसमेन्ट सानो सानो रकम, लेयरिङ भन्नाले हेर्नुहोस् त्यो कुनै लोनको रूपमा आउँछ, कुनै फल्स इन्भोइस बनाएर आउँछ, कुनै चाहिँ विभिन्न देशबाट वायर ट्रान्सफर भएर विभिन्न 3-4वटा ब्याङ्कबाट देश हुँदै फन्ड ट्रान्सफर भएर आउँछ र तपाईँको आउँदाखेरि तपाईँले त्यो मूल स्रोत के हो भनेर हेर्न चाहिँ सक्ने अवस्था बन्दैन र तपाईँको नेपालमा आएर त्यो पैसा ब्ल्याक मनी पैसा नेपालमा आउँछ र तपाईँले त्यसलाई के गर्नुहुन्छ त, त्यो ब्ल्याक मनीलाई इकोनोमीमा फ्लच गर्नुहुन्छ। इकोनोमीमा दुईटा कुरा पनि हुनसक्छ, नेगेटिभ या हुन यो गर्नु दिनु हुँदैन भन्छ। किन गर्नु दिनु हुँदैन भन्दाखेरि यसको मूल स्रोत डर्टी मनी हो, यसको मूल स्रोत मूल आय ब्ल्याक मनीबाट कमाइएको स्रोत हो भनेर भनेको छ। अर्को कुरा चाहिँ हाई रिस्क कस्टमर्सहरू पनि हामीले अलिकति चनाखो हुनुपर्छ। यो त ब्याङ्किङ कारोबार गर्दा सबै कुरामा हुनुपर्छ, तर अलिकति हामी पेप्समा अलिकति मैले राखेँ, रेमिटेन्सबाट आउने सबै कस्टमर हाई रिस्कमा पर्छन्। एट द सेम टाइम तपाईँको चाहिँ हाई रिस्क कस्टमर भने त्यस्ता कस्टमर हुन् जुन कस्टमर तपाईँलाई पोलिटिकल्ली एकदमै एक्सपोज पर्सनहरू भनेर भनिएको छ। पोलिटिकली एक्सपोज पर्सन भन्नाले हामी धेरै ब्याङ्कर साथीभाइलाई त थाहा छ, अरू साथीहरूलाई पोलिटिसियन मात्र होइन है, यसमा साथीभाइहरू पोलिटिक्स गर्ने साथीभाइहरूलाई त राख्यो होइन, एउटा तपाईँको तलदेखि माथिसम्मको इभन तपाईँको प्राइम मिनिस्टर टु प्रेसिडेन्ट टु अब लोकल स्टेटको तपाईँको वडा अध्यक्षसम्म या त्यो सदस्यहरू समेतलाई राख्यो। कारण के छ भने सबैलाई त नभन्न सकिएला, तर त्यो सेक्टरमा अलिकति त के छ त करप्सन बढी छ भनेर तिनीहरूलाई हाई रिस्कमा राख्यो। त्यस्तै गरेर ब्युरोक्रेट्सहरू जुन हाई लेभलमा हुनुहुन्छ, जसले पोलिसी लेभलमा तपाईँको करप्सन गर्न सक्नुहुन्छ, पोलिसी लेभलमा डिसिजन बनाएर तपाईँलाई चाहिँ के गर्न सक्नुहुन्छ त, भोलि चाहिँ करप्सन गर्ने एभिन्युज हुन्छ, तिनीहरू पर्छ। टप लेभलको कुनै पनि संस्थाका टप लेभलका साथीभाइ सिनियर्सहरू जसले चाहिँ डिसिजन मेकिङ गर्नुपर्छ र डिसिजन गर्दाखेरि पोलिसी लेभल करप्सन हुन सक्ने ठाउँ हुन सक्ला। त्यो भयो हाई रिस्क कस्टमर्स है, पोलिटिकली एक्सपोज भनेका हाई रिस्क कस्टमर्स पर्छन्। र रेमिटेन्स त्यस्तो व्यक्तिहरूको आउँदाखेरि पनि हामी केयरफुल हुनु पर्यो। हाई प्रोडक्ट्समा अघि पनि भने मैले फेस टु फेस कन्ट्याक्ट नहुने बित्तिकै इन्टरनेट ब्याङ्किङ, डेबिट कार्ड, प्राइभेट रेमिटेन्स कम्पनीजबाट आउने पैसा सबैलाई हाई रिस्कमा राखेको छ। त्यसैले यो कारोबार गर्दाखेरि हामी अरू रेगुलर कारोबारहरू गर्नुभन्दा चनाखो हुनुपर्छ। राष्ट्र ब्याङ्कले तोकिएका रेगुलेसन्सहरू फलो गर्नुपर्छ। नगरेको अवस्थामा तपाईँ पेनलाइज हुन सक्नुहुन्छ। इन्डिभिजुअल नै तपाईँलाई भोलि के गर्न सक्छ त, रिस्क तपाईँलाई पेनाल्टी, तपाईँलाई जेल सजाय समेत हुन सक्छ। त्यसैले रेमिटेन्समा काम गर्ने साथीहरू राष्ट्र ब्याङ्कका नियमहरू 1 by 1 को क्ल्यारिटी हुनुपर्छ, तपाईँले पुरै कुरा जान्नुपर्छ। अब अडिट पर्सपेक्टिभबाट अलिकति मैले केही टच गर्न खोजेको छु यहाँ। कुनै पनि रेमिटेन्स तपाईँका लिन आउँदाखेरि को आउँदै हुनुहुन्छ, उहाँको आइडी प्रपरली चेक गर्नु पर्यो। र अहिले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि के देखिरहेछ भने रेमिटेन्स आउँछ कुनै एउटा ठाउँबाट, तर त्यो रेमिटेन्स नेपाल आउँदाखेरि चाहिँ तपाईँले सोध्नुहोस् डोमेस्टिक भएर आउँछ। तपाईँका आउँदाखेरि त्यो जुन पाउने व्यक्तिले के भन्नुहुन्छ, बाबु मेरो छोराले अस्ट्रेलियाबाट 1 लाख पैसा पठाएछ भनेर तपाईँलाई भन्छ, तर तपाईँले त्यो नम्बर लिएर चेक गर्दाखेरि के देख्नुहुन्छ भने त्यो त डोमेस्टिक रेमिटेन्स हो। यो कसरी भइरहेछ त? यो एकदम भइरहेछ है। हामी ब्याङ्कर साथीभाइहरू यदि तपाईँले त्यसैले अब राष्ट्र ब्याङ्कले पनि हामीलाई समय समयमा बोलाएर यो कुराहरू भनिरहेछ। डोमेस्टिक रेमिटेन्सको मिसयुज भइरहेछ यहाँ। कस्तो भइरहेछ त, कुनै सर्भिस प्रोभाइडरले बाहिरबाट रेमिटेन्स कस्तो हुन्छ भने मिस्टर एक्स भन्ने बाहिर काम गरिरहेछ, मिस्टर वाई भन्ने चाहिँ नेपालमा उसको साथी छ जसले डोमेस्टिक रेमिटेन्सहरूको सेवा दिन्छ
उसले चाहिँ के गर्छ भने अस्ट्रेलियाबाट सपोज 10 जना साथीहरुसँग पैसा जम्मा गर्छ, उसले रेट पनि राम्रो दिन्छ, एउटा लिस्ट लिएर आउँछ, त्यो लिस्ट चाहिँ उसले एक्सेलमा राखिदिन्छ या तपाईको त्यही डोमेस्टिक प्लेटफर्म जुन प्रत्येक ब्याङ्कले डोमेस्टिक प्लेटफर्म दिइरहेछ आफ्नो एजेन्ट्सहरूलाई या रेमिटेन्स कम्पनीले दिइरहेछ, तिनीहरूले ती प्लेटफर्ममा त्यो विवरणहरू राखेर चाहिँ उताको सेन्डरलाई तपाईको नम्बर यो भनेर दिन्छन्। अनि त्यसपछि यहाँबाट पाउने व्यक्तिले के सोध्छ भने मेरो अस्ट्रेलियाबाट आएको पैसा हो भनी सोध्छ, तर तपाईँ प्लेटफर्म चेक गर्दाखेरि तपाईको विस्तृत रूपमा स्पष्ट रूपमा के देख्नुहुन्छ त्यो डोमेस्टिक रेमिटेन्स हो। त्यसैले यसरी डोमेस्टिक रेमिटेन्सहरू आछ भने तपाईहरु केयरफुल हुनु पर्यो। कसैले म बाहिरबाट त्यसैले डोमेस्टिक रेमिटेन्स आउँदाखेरि ठुलो रकमको छ या कहाँबाट आएको, कसरी आएको अलिकति क्वेरी गर्नुपर्छ भन्छ राष्ट्र ब्याङ्कले, हैन? तपाईलाई सस्पिशियस लाग्छ भने सस्पिशियस ट्रान्ज्याक्सन रिपोर्टिङ गर्नुपर्छ भन्छ। एउटा कुरा हाम्रो साथीभाइहरूलाई सर हामी त क्वेशन आउँछ म ट्रेनिङहरुमा दिँदा या म पनि आफ्नै ब्याङ्कहरुमा पनि साथीभाइहरूलाई ट्रेनिङ दिँदा के आउँछ भने सर काम त गर्नु पर्यो, स्टाफ अब कस्टमर त कराउँछ भन्दाखेरि के छ भने नि ब्याङ्कमा काम गर्ने हो, नो डाउट गर्नुपर्छ, तर काम गर्दाखेरि नियम संगत काम गर्ने हो, नियम भन्दा बाहिर गएर काम गर्नु पर्दैन, त्यसरी सर्भिस दिने होइन। र त्यस्तो तपाईलाई सस्पिशियस लाग्छ भने एउटा भन्छ एसटीआर, यो एकदम एक्सरसाइज गर्नुपर्छ है साथी हो। सस्पिशियस ट्रान्ज्याक्सन रिपोर्टिङ चाहिँ गर्न नछुटाउनु होला है। सस्पिशियस ट्रान्ज्याक्सन भन्नाले तपाईलाई सस्पिशियस लाग्यो, तपाईले कम्प्लायन्स हेडलाई पठाइदिनुस्, कम्प्लायन्स हेडले अनि तपाईलाई त्यसको रिभ्यू गर्नुहुन्छ, उहाँ त त्यो एक्सपर्टिज हो, अनि तपाईले भन्नुहुन्छ यो सस्पिशियस छ है, यो ट्रान्ज्याक्सन चाहिँ तपाईहरु केयरफुल हुनु होला भनेर भन्नुहुन्छ। त्यसैले इफ यु फाइन्ड समथिङ सस्पिशियस, ब्याङ्कर्स फ्रेन्ड्स र भोलि ब्याङ्कमा जब खाने साथीहरु हुनुहुन्छ होला, ब्याङ्किङ जब एस्पायर गर्ने साथीहरु, सस्पिशियस कुनै पनि कुरा राख्छ भने रिपोर्टिङ गर्न नहिचकिचाउने, गरिहाल्नुपर्छ। र अर्को कुरो चाहिँ अलिकति के देखिया छ भने कुनै पनि ट्याक्ससँग सर्भिसहरु, कुनै पनि सर्भिसको रेमिटेन्स पठाउँदाखेरि ट्याक्स लाग्छ है। त्यो ट्याक्स लाग्दाखेरि चाहिँ तपाईहरुले के गरेर देखिया छ भने त्यो ट्याक्स टीडीएस सर्टिफिकेटहरु चाहिँ नलिकिन तपाईहरुले कहिलेकाहीँ कारोबार गरेर देखिन्छ। यो गर्दाखेरि के हुन्छ नि गभर्नमेन्टले तिर्नुपर्ने ट्याक्स जुन सर्भिस चार्ज हो, सर्भिस ट्याक्स नतिरिकन तपाईले रेमिटेन्स पठाउनुहुन्छ भने र भोलि त्यो ट्र्याक भयो भने गभर्नमेन्टले तपाईलाई पेनाल्टी लगाइदिन्छ। पेनाल्टी पनि के हुन्छ मल्टिपल इफेक्टमा हुन्छ, त्यसले जति वर्ष हुन्छ त्यसको डबल प्लस त्यसमा 15-20% को तपाईलाई इन्ट्रेस्ट रेट प्रत्येक वर्षको लाउँदा 5 वर्षपछि आयो भने तपाईलाई डबल ट्रिपल सम्मको पेनाल्टी लाग्न सक्छ। त्यसैले कुनै पनि ट्याक्स रिलेटेड कुराहरू लिएर रेमिटेन्स गर्नु छ भने फर एक्जाम्पल मैले दिन्छु नेपालको कन्टेक्स्टमा कुनै पनि सर्भिस रिलेटेड तपाईले पेमेन्ट पठाउनु पर्छ भने टीडीएस ट्याक्स 15% नर्मली लाग्छ। त्यो ट्याक्स को सर्टिफिकेट डिपोजिट गरेको कस्टमरले ल्याउँदैन भने तपाईले म भोलि ल्याइदिन्छु भनेर काम नगर्नु होला, त्यो लिएर आउनुपर्छ। अदरवाइज उसँग के गर्नुपर्छ, म ल्याउन सक्दिन भने नि जति एप्लिकेबल ट्याक्स हो त्यो ट्याक्स उसँग रिकभर गरेर तपाईले आफ्नो फाइनान्स डिपार्टमेन्ट या अकाउन्ट्स डिपार्टमेन्टबाट पेमेन्ट गरिदिनुपर्छ है। मनी लन्ड्रिङ कुनै पनि कुरा तपाईलाई सस्पिशियस लाग्छ भने अर्को हुन्छ थ्रेशोल्ड ट्रान्ज्याक्सन लिमिट। यहाँ चाहिँ टीटीआर को धेरै आउने भनेको या धेरै साथीहरूले सोध्ने प्रश्न के हुन्छ भने सर मेरो चाहिँ पैसा चाहिँ के हुन्छ भने एउटा साथी सर कस्टमर आउनुहुन्छ जसले चाहिँ थ्रेशोल्ड ट्रान्ज्याक्सन रिपोर्टिङ भने धेरैलाई थाहा छ 10 लाख त्यो भन्दा माथिको कारोबार 9,50,000 आज 9,25,000 भोलि 9,30,000 पर्सि यसरी तपाईको एउटा यावत रूपमा रेगुलरली एउटा थ्रेशोल्ड ट्रान्ज्याक्सन भन्दा तल बसेर तपाईको लिमिट कारोबार गरिरहन्छ भने त्यो मान्छेलाई सोध्नु पर्यो सर तपाईले 2 दिनमा 18,20,000 को कारोबार गर्नुभएको छ, एकैचोटि 18 लाख किन ल्याउनु भएन? र तपाईको सिरिज अफ स्टेटमेन्ट हेर्दाखेरि प्रत्येक धेरै दिनहरुमा तपाईको यो कारोबारमा समस्या देखिया छ। त्यसैले तपाई केयरफुल हुनुहोस्, यस्तो कारोबार गर्नु भएन भन्नु पर्यो र त्यसको रिपोर्टिङ गर्न नछुटाउने है साथी हो। सस्पिशियस ट्रान्ज्याक्सन शुड बी रिपोर्टेड र थ्रेशोल्ड ट्रान्ज्याक्सन लिमिटलाई मिसयुज गर्न खोजिरहेछ, त्यो गिभन लिमिट भन्दा तल बसेर रेगुलर फ्रिक्वेन्टली कारोबार गर्छ भने दैट इज सस्पिशियस है। आइडीजहरु प्रपरली भेरिफाई गर्नु पर्यो र हामी कुनै संस्थासँग कुनै रेमिटेन्स कम्पनीसँग एग्रीमेन्ट गर्छौं भने त्यो एग्रीमेन्टहरु टाइमली भएको छ कि भएको छैन, एक्जिक्युसन भएको छ कि भएको छैन, ती कुराहरु हेर्नु पर्यो। र अर्को रिकन्सिलिएसन है, रेमिटेन्समा प्रपरली यो बाहिरको साथीहरु जो चाहिँ ओभरसीज रेमिटेन्स कम्पनीजहरुसँग एग्रीमेन्ट गरेर तपाईले कारोबार गर्नुहुन्छ, फन्ड आउने र जाने भइरहन्छ, त्यो बुक अफ अकाउन्टको रिकन्सिलिएसन इज रियली क्रिटिकल। यसलाई हप्तै पछि सकेसम्म नत्र फोर्थनाइटली त्यसलाई रिकन्सिलिएसन गरेर बुक अफ अकाउन्ट दुईटैतिर क्लिन हुनुपर्छ। मेरो कति प्रिफन्डेड छ कति के छ भन्ने कुराको क्ल्यारिटी दुईटाको बुक अफ अकाउन्टमा सेम हुनैपर्छ। त्यसको सर्टिफिकेसन लिने, त्यसको टाइमली यसलाई चाहिँ वर्षौं राखेर गर्दाखेरि भोलि समस्या पर्या धेरै केसेसहरु छ, त्यो केस आउन सक्छ है।
सकिसकेपछि मेरो स्लाइड्सहरू सकियो, साथीहरूको प्रश्नहरू आछ, म त्यसलाई अब एन्सर दिन्छु अनि हाम्रो सेसन सकिन्छ। मलाई 1 मिनेट दिनुस् है। सौरभजीले सोध्नु भएको छ, ब्यालेन्स अफ पेमेन्ट पोजिटिभ छ अहिले थ्याङ्क्स टु रेमिटेन्स। डेफिनेटली हो। इन डेज टु कम वेन द रेमिटेन्स श्रिङ्क्स, कोभिडले गर्दाखेरि 40% त रोजी पिक्चर हो, हुनसक्छ त्योभन्दा माथि पनि। यो भएको अवस्थामा डेफिनेटली ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ हुन्छ। त्यसले गर्दाखेरि हामीले इम्पोर्टलाई रेस्ट्रिक्ट गर्नुपर्छ। मेबी अब त्यो बेलामा गभर्मेन्टले के गर्न सक्छ भने कति कुराहरू लग्जरी इम्पोर्ट्सहरूलाई केही समयलाई पोस्टपोन गर्ने, घटाउने गर्न सक्छ। र ब्यालेन्स अफ पेमेन्ट जहाँसम्म इम्पोर्ट घटाउन सकिन्छ त्यो इम्पोर्टको एभिन्युजहरू हेरेर सेल्फ सफिसियन्ट ब्याङ्क बन्नु पर्यो। Due to possibility of diminishing inward remittance as a result of COVID-19, what should be the impact in the commission-based income of FBIs? It is definitely going to be reduced, considering the fact that the number of remittance transactions are going to reduce. होइन, रेमिटेन्स को नम्बर नै घट्ने भएपछि भोल्युम पनि घट्छ, रेमिटेन्स को नम्बर्स पनि घट्छ, र त्यसले गर्दाखेरि तपाईको ओभरअल के हुन्छ त कमिसन जुन पाइरहेको छौँ हामीले, जुन ब्याङ्कहरुको थ्रस्ट हो त्यो पनि घट्छ। फ्लोट गेन र एक्सचेन्ज गेनको मैले एक्सप्लेन गरेँ होला। एक्सचेन्ज गेन भन्ने बित्तिकै तपाईको के भयो त, बाइङ र सेलिङको डिफरेन्स। फ्लोट भनेपछि तपाईले केही समय राखेर त्यहाँबाट आउने डलर के छ, फ्लक्चुएट हुँदैन। फर एक्जाम्पल मैले डलरको दिएँ, डलर कहिले बढ्छ कहिले घट्छ, र कुनै एउटा समयमा बाई गरेको डलर ब्याङ्कले के गर्छ, त्यसले के गर्छ त, आज पाएको डलर उसलाई लाग्यो कि नर्मली यो ट्रेजरले हेर्छ, ट्रेजर लाग्यो यो डलर भोलि बढ्न सक्छ, त्यो भनेर उसले के गर्यो त, म आजको 120 को डलर 2 दिनमा 122 पुग्न सक्छ भन्ने एउटा प्रोजेक्सन उनीहरूले धेरै स्टडी गरेर राखेको हुन्छ। त्यसरी फ्लोट भन्ने बित्तिकै होल्ड गरेर केही समयपछि बेचेर त्यहाँबाट पाउने बेनिफिटलाई के भन्छ, फ्लोट गेन्स है। यो अलि सम्बुजीले सोध्नु भएको छ, इज देयर एनी सर्टन लिमिट फर रेमिटेन्स विथड्रल? रेमिटेन्सको विथड्रल भन्नाले अब पैसा झिक्नको लागि त्यस्तो त कुनै विथड्रलको लिमिट त अहिले गरेको छैन। आई थिङ्क त्यस्तो समस्या छैन। आजको मितिसम्म तपाईँ रेमिटेन्सबाट आएको पैसा झिक्नलाई कुनै पनि समस्या छैन। आई थिङ्क दिस वर द क्वेसन्स। थ्याङ्क यू सो मच फर योर टाइम। विथ दिस आई एन्ड द सेसन। धन्यवाद, नमस्ते सबैलाई फर योर टाइम एन्ड अटेन्सन।